तपाईँहरू जतिजना नयाँ गरी जोडिनु भएको छ अनि पहिलोपल्ट जोडिनु भएको छ तपाईँलाई म स्वागत गर्न चाहन्छु। तपाईँहरू जतिजना युट्युबमा हुनुहुन्छ म स्वागत गर्न चाहन्छु। जुममा हुनेहरूलाई अनि यहाँ हुनुहुनेहरूलाई पनि म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। हामी प्रभुको नाममा आएका छौँ अनि तपाईँहरू परिवार मण्डलीहरू यसरी बसिकन आज परमेश्वरको वचनमा हामी एउटै मन एउटै चित्तको भएर प्रभुको सेवा गर्नु पाउँदाखेरि धेरै खुसी लाग्छ, किनभने यो अवसर प्रभुले हामीलाई दिनुभएको हो अनि हामीलाई प्रभुले यसरी जोड्नु भएकोमा हामी प्रभुसँग कृतज्ञ छौँ अनि तपाईँहरूसँग पनि हामी धन्यवादी छौँ। किनभने वचनले भन्छ जब एउटाको सङ्गति अर्कोसँग हुन्छ, जब हामी ज्योतिमा हिँड्छौँ त्यति बेला चाहिँ यीशु ख्रीष्टको रगतले हामीलाई हाम्रो पापबाट धुन्छ अनि हामीलाई एकदुस्राको सङ्गतिको आवश्यकता छ। र तपाईँहरू आफ्नो लिभिङ रुम्सहरूमा, तपाईँहरूको किचनमा, वर्क प्लेसमा अनि तपाईँहरूको जहाँ पनि जुनै ठाउँमा पनि तपाईँहरू आज बसेर जोडिनु भएको छ, प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्। र हामी परमेश्वरको वचनबाट हामी हेर्न गइरहेका छौँ। र अस्ति हामीले के हेर्दै थियौँ भन्दाखेरि चाहिँ अस्ति हामीले हेर्दै गरेको चाहिँ कि कसरी परमेश्वरले सियोनको छोरीको दागलाई धुनुहुन्छ भन्ने कुरालाई यसैको किताब 4 अध्यायबाट हामीले सिकिरहेका थियौँ। अनि यदि हामी पहिलो पुनरुत्थानमा अथवा उत्तम पुनरुत्थानमा अथवा ऱ्याप्चरमा यदि हामी उठाइएनौँ भने हामी त्यो महासङ्कष्टभित्र जान्छौँ। त मलाई पहिला कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ म आफैलाई यदि ऱ्याप्चर हुँदाखेरि म पृथ्वीमा छु भने चाहिँ ऱ्याप्चरमा उठाइन्छु र यदि ऱ्याप्चर हुँदाखेरि पृथ्वीमा छुइनँ भने चाहिँ म उठाइँदैन भन्ने मैले बुझ्थेँ आफैलाई। मतलब त्यो ऱ्याप्चरको टाइममा मोमेन्टमा जतिजना मान्छेहरू पृथ्वीमा हुन्छ उनीहरू उठाइन्छ या नउनीहरू उठाइँदैन भन्ने त्यस्तै प्रकारले सिधा हिसाबले त्यसरी बुझ्ने गर्थ्यो। तर बाइबलले चाहिँ हामीलाई यसको विषयमा पौलले गरेको प्रार्थनामा फिलिपीको किताब 3:10 अनुसार अनि हिब्रूको किताब 11:35-36 अनुसार चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ मर्दै गर्दाखेरि उनीहरूको डेरा ढल्दै गर्दाखेरि चाहिँ उनीहरूले आफैलाई त्यो उत्तम पुनरुत्थानको लागि उनीहरूले तयारी पारिकन उनीहरूको प्राण अन्त भएको थियो। र जब प्रभु आउनुहुन्छ चोर जस्तै गरी त्यति बेला उनीहरू उठाइन्छ। र यसलाई पनि पहिला हामीले ब्ल्याङ्केट थट भनेको चाहिँ एउटै खालके समग्रमा हामी सोच्ने गर्थ्यौँ कि मरौहरूमा जाँदाखेरि एउटा फ्युनरल सर्भिसमा जाँदाखेरि चाहिँ हामीले के सुन्थ्यौँ भन्दाखेरि मेसेज मैले पनि सुन्थेँ ठुलाहरूले सिकाएका कि उहाँहरू जतिजना प्रभुमा सुत्नु भएको छ प्रभुको आगमनमा चाहिँ पहिले उनीहरू उठाइन्छ भनेकन है। तर सबैजना चाहिँ उठाइँदैन, सबैजना उठाइँदैन। यो कुरालाई हामीले वचनबाट देख्छौँ। म एकपल्ट यो वचन अहिले यो समीक्षा गर्दाखेरि नै भए पनि देखाउनु पर्यो तपाईँलाई। प्रकाशको किताब 20:1 यो त्यतिकै मैले तपाईँलाई भनेको होइन, म तपाईँलाई एउटा कुरा भन्छु। तपाईँलाई जब पनि कसैले केही भन्छ या तपाईँले कसैलाई केही भन्नुहुन्छ जहिले पनि वचनको साथ भन्नुहोस्, किनभने वचनको साथ भनेको चाहिँ विचार होइन, वचनको साथ भनेको चाहिँ वचन हो। त यहाँ वचनमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 20:4 नै पढ्छु। यो अस्तिदेखि हामीले पढिरहेका छौँ तर मैले पढ्न खोजेको चाहिँ तल 5:6 हो मैले पढ्न खोजेको चाहिँ। अहिले भर्खर तपाईँलाई मैले जुन कुरा भने त्यो कुरालाई यो वचनले पुष्टि गर्छ। यहाँ छ भनेर लेखेको छ, अनि मैले सिंहासनहरू र तीमाथि बस्नेहरूलाई देखेँ र तिनीहरूलाई इन्साफ गर्ने अख्तियार दियो अनि यीशुको साक्षीको निम्ति र परमेश्वरको वचनको निम्ति शिर काटिएकाहरू र त्यस जनावरलाई र त्यसको मूर्ति पूजा नगर्नेहरू र त्यसको निशाना निधारमा र हातमा नलिनेहरूका आत्माहरूलाई मैले देखेँ, तिनीहरू फेरि बाँचे र ख्रिस्टसँग 1000 वर्षसम्म राज्य गरे।
एडिसन मात्रै पढ्दा बुझ्दैन, तर अब पाँच पदलाई ध्यान दिएर हेर्नुहोस्। पाँच पदमा के भनेर लेखेको छ, बाँकी मरेकाहरू चाहिँ त्यो 1000 वर्ष नबितुन्जेलसम्म बाँचेनन्, पहिलो पुनरुत्थान यही हो। सो पहिलो पुनरुत्थानलाई चाहिँ हामी के भनेर बुझ्छौँ, ऱ्याप्चर भनेको बुझ्छौँ। सो कतिवटा बाइबलमा पहिलो पुनरुत्थान भनेको छ, कतिवटामा पहिलो बौरी उठाइ भनेको छ, कतिवटा ठाउँमा उत्तम पुनरुत्थान पनि भनेको छ। यही वचनलाई हिब्रूको किताब 11:35 अनि 36 चाहिँ उत्तम पुनरुत्थान भनेको छ, बेटर रेजरेक्सन भनेको छ। सो यहाँ तपाईँले यहाँ प्रकाशको किताब 20:5 हिब्रूको किताब 11:35-36 लेखिराख्नुहोस्। त्यसो गर्दाखेरि तपाईँलाई त्यो रेफरेन्स फाइन्ड गर्नु सजिलो हुन्छ। यो प्रकाशको किताब 20:5 हिब्रू 11:35-36 तपाईँले लेख्दै गर्नुहोस्, म खोलेर पढिदिन्छु तपाईँलाई, तपाईँले पनि हेर्न सक्नुहुन्छ, लेखिसक्नुभयो भने। यो कुरालाई राम्रोसँगले हामीले बुझाउनुको लागि मैले तपाईँलाई घरिघरि यो एउटा मेसेजलाई थुप्रो डाइमेन्सनबाट प्रिच गरेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो कुरा चाहिँ हामी एकदम क्लियरली बुझ्नुपर्छ, एकदमै क्लियरली बुझ्नुपर्छ। हिब्रूको किताब 11:35 यसो भनेर लेखेको छ, स्त्रीहरूले आफ्ना मरेकाहरूलाई पुनरुत्थानद्वारा जीवित पाए र अरूहरूले बढ्ता उत्तम पुनरुत्थान प्राप्त गर्नलाई छुटकाराको इच्छा नगरेर शास्ति खाएर मरे। सो यहाँ के भन्दैछ, बढ्ता उत्तम पुनरुत्थान भनेर भन्दैछ यहाँ। सो त्यही कुरालाई फेरि हिब्रूको किताब फिलिपीको किताब 3:10-11 पनि बताएको छ। सो तपाईँले यहाँ अघि तपाईँको बाइबलमा हिब्रू 11:35 अनि फिलिपी 3:10-11 पनि तपाईँले लेख्नुहोस्। फिलिपी 3:10-11 के लेखेको छ हेर्नुहोस्, पौलले गरेको प्रार्थना हो, अस्ति पनि हामीले हेऱ्यौँ यो कुरालाई, म पढिदिन्छु। यसो भने लेखेको छ, र म उहाँको मृत्युसम्म एकै रूपको भएर र उहाँको पुनरुत्थानको शक्ति र उहाँको सासनाको सहभागी हुन सकौँ कि कुनै किसिमले मरेकाहरूका पुनरुत्थान प्राप्त गर्न सकौँ। सो पौलले पनि त्यो पुनरुत्थानको बारेमा हामीसँग बात गरेको छ। सो उसले पनि के भन्दैछ, म कसको लागि दौडिँदैछु, मेरो रेस के हो, वाट इज माई रेस, म किन कष्ट भोगिरहेको छु, म किन यो सबै कुरामा दौडिरहेको छु भन्दाखेरि चाहिँ किनभने म चाहिँ त्यो उत्तम पुनरुत्थानलाई पर्खिरहेको छु भनेको पौलले उसको चिठीमा हामीलाई बताएको छ। सो यो कुरालाई हामीले बाइबलमा थ्रु आउट द बाइबल हामीले भेटाउँछौँ, थ्रु आउट द बाइबल हामी भेटाउँछौँ। अनि उत्तम पुनरुत्थानको बारेमा दानियलले पनि त्यो कुरालाई अगमबानी गरेका थिए, है, प्रभुमा सुत्नेहरू धन्यकै हुन् भन्ने कुरालाई। अनि कतिजना चाहिँ लाजको निम्ति बौराई उठ्छ भने चाहिँ कतिजना चाहिँ गौरवको निम्ति बौराई उठ्छ भन्ने कुरालाई दानियलको किताब 12 उसले यो कुरालाई बताएको छ। सो मैले भन्न खोजेको कुरा चाहिँ के हो त तपाईँलाई भन्दाखेरि चाहिँ, दुई किसिमको समयहरूमा मान्छे जान्छ। सो कतिजनाले हामीले सोच, सायद तपाईँले पनि मैले जस्तै सोच्नुहुन्थ्यो होला कि म चाहिँ त्यो ऱ्याप्चर भएको समयमा पृथ्वीमा छुइनँ भने चाहिँ म मरिसकेको छु भने चाहिँ मैले ऱ्याप्चरलाई विटनेस गर्दिनँ भनेको होइन। तपाईँ यदि उत्तम पुनरुत्थानको लागि तपाईँले आफ्नो जीवनलाई जिएर सुत्नु, प्रभुमा सुत्नु भएको छ भने चाहिँ त्यो जब प्रभु चोर जस्तै गरी आउनुहुन्छ, तपाईँ मरेकै छ भने पनि त्यो दिन चाहिँ के हुन्छ, त्यो दिन चाहिँ ब्युतन छ भनेको छ, त्यो दिन चाहिँ ब्युताइन्छ भनेको छ। सो अघि हामीले प्रकाशको किताब 20:5-6 है उनीहरू चाहिँ के भयो, 20:5 अनुसार चाहिँ उनीहरू के भयो, बाँकी मरेकाहरू चाहिँ 1000 वर्ष नबितुन्जेलसम्म बाँचेनन्। माथि 4 हामीले हेर्छौँ, त्यति बेला चाहिँ के भयो, परमेश्वरको वचनको निम्ति शिर काटेकाहरू
है जानवरलाई मूर्ति पूजा नगर्नेहरू र त्यसको निशाना निधारमा र हातमा नलिनेहरूको आत्मालाई मैले देखेँ, तिनीहरू फेरि बाँचे भनेको छ। तिनीहरू चाहिँ कहिले बाँचेको हो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ ऱ्याप्चरमा हो, ऱ्याप्चरमा। अथवा मैले तपाईँलाई अस्तिदेखि एउटा शब्द भन्दैछु, ऱ्याप्चर भन्ने शब्द बाइबलमा कहीँ पनि भेटाउनुहुन्न। सो त्यो भन्दै गर्दाखेरि मलाई त्यस्तो भन्नु कि नभन्नु जस्तो लाग्छ, किनभने ऱ्याप्चर भन्ने शब्दै भेटाउँदैन हामी बाइबलमा। तर बाइबलमा हामी पहिलो पुनरुत्थान भेटाउँछौँ, पहिलो बौरी उठाइलाई हामी भेटाउँछौँ। यो कतिवटा शब्दहरू चाहिँ थियोलोजियन्सहरूले कोइन गरेको शब्द हो र त्यो शब्दहरूलाई चाहिँ हामी भए पनि नभए पनि भनिरहेको हुन्छ, तर हामीले बुझ्नुपर्छ त्यसलाई चाहिँ कसरी भनेको छ भन्ने कुरालाई। होइन भने तपाईँलाई कुनै दिन कुनै मान्छेले, हाम्रो अन्य मित्रहरूले, खै ऱ्याप्चर चाहिँ कहाँ छ बाइबलमा? हामी अहिले देख्छौँ नि युट्युबमा थुप्रो त्यस्तो मान्छेहरू छ जसले इसाईहरूले चलाएको शब्दको त्यो जुन चाहिँ शब्दहरूको कहीँ बाइबलमा कुनै शब्द तिथिहरूको केही नै भेटाउँदैन, उनीहरूले त्यसलाई पक्रिन्छ, खै लु देखा त मलाई कहाँ छ यो, अनि के हुन्छ, डिबेट गर्नु जान्छ, हाम्रोहरू चुप भएर बस्छ, गाल परेर फर्केर आउँछ। यसो डिबेट गर्नु जानुस् पनि भनेको छैन मैले, गर्नु हुँदैन, हामीले वचनले हामीलाई भनेको छ हामी त्यस्तो किसिमको तर्क वितर्क गर्नु हुँदैन भनेर सिकाएको छ। तर हामीले सिकेको कुरा चाहिँ हामीले राम्रोसँगले बुझ्नुपर्छ, आफैले बुझेको हुनुपर्छ पहिला। होइन भने चाहिँ अन्धाले अन्धालाई बाटो डोऱ्यायो भने चाहिँ बाइबलले भनेको छ मत्तीको किताब 15:14 पदमा कि दुईजना खाल्डामा पर्छ भनेर परमेश्वरको वचनले हामीलाई बताएको छ। त अस्ति हामीले सिक्दै गरेको कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो पहिलो पुनरुत्थानमा जोहरू उठाइन्छ, जोहरू पहिलो पुनरुत्थानमा उठाइन्छ तिनीहरू त धन्यको हो, तर जोहरू चाहिँ छोडिएको छ पृथ्वीमा त्यति बेला, छोडिएकोहरू चाहिँ उनीहरूलाई सियोनको छोरीको प्रभुले एकपल्ट फेरि मैला धोइदिनुहुन्छ। तर त्यो मैला धुँदाखेरि चाहिँ उहाँ चाहिँ एउटा उहाँले धोबीले धोबीले लुगा धोएको देख्नु भएको छ कि छैन? आजकल त धोबीलाई सबै वासिङ मेसिनले रिप्लेस गरिसक्यो, तर पहिलातिर चाहिँ हामी धोबीलाई देख्थ्यौँ है, धोबीको घाट भनेर पनि सुन्थ्यौँ हामी लुगा धुने ठाउँ। अनि धोबीले चाहिँ लुगा धुँदाखेरि चाहिँ यस्तो मजाले पछार्छ ढुङ्गामा, यस्तो पछारेर धुन्छ त्यसलाई है। प्रब्लम भन्नु भने एक दिन तिमीहरू ढुङ्गामाथि पछारिन्छ है भन्नुभएको छ नि है, हे सियोनको छोरी हो मेरो लागि नरुव, किनभने त्यो दिन आउँदैछ जब तिम्रो छोराछोरीहरूलाई ढुङ्गामाथि पछार्छ भनेको छ है। अनि धोबीले जस्तै गर्छ है म भन्नुभयो प्रभुले, मलाईको किताब 3:1-2 पद त्यो अस्ति हामीले पढेको हो। अनि यसको किताब 4:4 पद जहाँ चाहिँ उहाँले इन्साफको अनि इन्साफको आत्मा र भस्म गर्ने आगोको रूपमा उहाँले सियोनको छोरीको मैला निकाल्नुहुन्छ। अहिले त प्रभुले आफ्नो रगत बगाइकन हामीलाई पश्चातापको मौका दिनुभएको छ, हामीले पश्चाताप गर्न सक्छौँ आज। अन्त त हामीले अस्ति एउटा कुरालाई सिक्दै थियौँ कि मान्छे चाहिँ दिन प्रतिदिन जति कठोर हुँदै जाँदैछ उसले चाहिँ आफ्नो निम्ति के गर्दैछ, क्रोध थुपार्दै जाँदैछ भन्ने कुराहरूलाई हामीले हेरिरहेका थियौँ। क्रोध थुपार्दै जाँदैछ किनभने परमेश्वरले चाहिँ मानिसलाई उसको कामै अनुसार दिन्छु भन्नुभएको छ। सो हाम्रो काम महत्त्वपूर्ण छ यो कुरालाई हामीले हेऱ्यौँ, त यही शिक्षालाई फेरि आज हामी अगाडि बढाउन गइरहेका छौँ। यो चाहिँ मैले तपाईँलाई रिभ्यू दिएको, अस्ति चाहिँ त्यो टेक्निकल्ली बताउँदाखेरि सायद तपाईँ कतिपल्ट हामीले बुझ्दैनौँ किनभने हामीले ब्याक टु ब्याक वचनबाट हेर्दै थियौँ है। तर आज चाहिँ सरल एउटा के भन्नु संक्षिप्तमा मैले तपाईँलाई बताएको दुई किसिमको व्यक्ति है। सो तपाईँले ऱ्याप्चर चाहिँ यदि तपाईँ पहिलो उत्तम पुनरुत्थानको लागि आफ्नो जीवनलाई तपाईँले जिउनु भएको छ भने परमेश्वरको वचन रोमीको किताब 2:7 पद अनुसार है 6 पद अनुसारमा 6 चाहिँ भनेको छ परमेश्वरले हरेक मानिसलाई आफ्नो काम अनुसार दिनुहुन्छ र कसैले असल काम गरेर महिमा इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ अनन्त जीवन दिनुहुन्छ, तर झगडालु सत्यको पालन नगर्ने दुष्टतामा हिँड्नेमाथि चाहिँ रिस र क्रोध पर्नेछ इन्साफको दिनमा। इन्साफको दिनमा अथवा इन्साफको दिनलाई चाहिँ क्रोधको दिन पनि भनेर भनेको छ, क्रोधको दिन पनि भनेको छ। सो जब थुमाको क्रोध हुन्छ त्यो क्रोधको दिन चाहिँ इन्साफ र अग्निको दिन हो। जकरियाको किताब 4:4 अनुसार उनीहरू चाहिँ त्यो महासङ्कष्टबाट छिर्नु पर्ने हुन्छ, सबैजना छिर्न सक्दैन,
सो चोइस हाम्रो आज हामी केही क्षणको क्षणिक कष्टहरूलाई सहेर हामी अगाडि बढ्न सक्छौँ कि चाहिँ हामी ओके म अहिले सक्दिनँ म महासङ्कष्टैबाट छिरेर जान्छु भने चाहिँ है अब त्यो दिन खडा हुन सक्नलाई सामना गर्न सक्नलाई तिमीले प्रार्थना गर भनेकन प्रभुले भन्नुभएको छ। दुईवटा मत्तीको किताब 21 अध्यायमा भन्नुभयो तिमी आउन लागेको क्रोधहरूबाट उम्किन है र थुमाको मानिसको पुत्रको सामने खडा हुन सक्नलाई तिमीले प्रार्थना गर परमेश्वरको वचनले हामीलाई त्यसरी बताएको छ। सो हामी त्यो कि चाहिँ हामी उम्क्यौँ भने राम्रो हो हाम्रो लागि उम्केनौँ भने चाहिँ प्रभु त्यो सामना गर्न सकोस् भनेर पनि प्रार्थना गर्नु अरे। सो हामी कुन चाहिँ कुरामा हामी छौँ त आज किन हामी कराइरहेका छौँ किन हामी यो कुरालाई सिकाइरहेका छौँ भन्दाखेरि किनभने यो चाहिँ बनावटी कुराहरू होइन यो चाहिँ परमेश्वरको वचनको सत्यता हो। आउनुहोस् यति बेला हामी प्रार्थना गर्नेछौँ र आजको वचनभित्र अब हामी पसिजानेछौँ। धन्यवाद प्रभु हामीलाई तपाईँले आफ्नो सत्यतालाई पठाउँदै हुनुहुन्छ। तपाईँको सत्यता चाहिँ ठुलो ढाल अनि सानो ढाल हो तपाईँको वचनले त्यसरी भन्छ। प्रभु तपाईँको सत्यताले चाहिँ हामीलाई पवित्र तुल्याउँछ प्रभु सत्यताले चाहिँ हामीलाई स्वतन्त्र तुल्याउँछ। धन्यवाद प्रभु। र यद्यपि यो सत्यताले प्रभु हामीबाट थुप्रो कुराहरूको माग पनि गर्छ तर प्रभु हामी यो सत्य मार्गद्वारा नै प्रभु हामी जीवनमा प्रवेश गर्छौँ। धन्यवाद प्रभु। प्रभु आजको यो समय तपाईँको वचनलाई सिक्दै गर्दाखेरि एक एकजनाको धर्मशास्त्र बुझ्नलाई तपाईँले समज खोलिदिनुहोस् र तपाईँको महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु येशु ख्रिस्टको नाममा आमेन। हामीले अस्ति सिक्दै गरेको खण्ड रोमीको किताब 2 अध्यायबाट थियो अनि यो चाहिँ हामीले 5th mandate 5 जन आदेशबाट हामीले हेर्दैछौँ परमेश्वरको स्वतन्त्रताको वर्षलाई घोषणा गर्नलाई। त हामीले 4 जन आदेशलाई अगाडिबाटै हामीले सिकिसकेका छौँ अनि अस्ति हामीले हेर्दै थियौँ कि रोमीको किताब 2 अध्यायको 6 पदबाट हामी सिक्दै थियौँ किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ। धैर्यसँग असल काम गरेर महिमा इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ। तर झगडालु सत्यको पालन नगर्ने र दुष्टतामा हिँड्नेहरू चाहिँ क्रोध र रिस पर्नेछ। हामीले 8 पदसम्म पनि हेऱ्यौँ अस्ति। यहीदेखि म फेरि तपाईँहरूसँग आज अगाडि बढाएर लान चाहन्छु। जब हामी धैर्यसँग असल काम गरेर हिँड्छौँ प्रभुको कुरामा हिँड्नुको लागि हामीलाई धेरै धैर्य चाहिन्छ एकदमै बेसी धैर्य चाहिन्छ किनभने त्यो धैर्य छैन भने हामी अगाडि बढ्नै सक्दैनौँ। प्रभुले आज भन्दाखेरि 2000 वर्ष अगाडि चेलाहरूलाई यो भनेर जान्नुभयो म चाँडै आउँछु भनेकन चेलाहरूलाई कस्तो लागेको थियो प्रभु सायद अर्को महिना आउनुहुन्छ जस्तो लागेको थियो तर त्यो भनेको चाहिँ कति वर्ष भयो 2000 वर्ष भयो। सो 2000 वर्ष अगाडिदेखि नै मान्छेहरू पर्खिरहेको थियो तर हामीले बिचमा नबुझेको कुरा चाहिँ अघि जो हामीले हेरेका थियौँ के कुरा बुझे उनीहरूले बुझेको थियो या थिएन मलाई थाहा छैन तर हामीले बुझेको थिएन रहेछ यो कुरालाई कि जतिजना मरे प्रभुमा सुते प्रकाशको किताब 14 अध्यायको 13 पदले यसरी भन्छ कि अबदेखि उसो प्रभुमा सुत्नेहरू चाहिँ धन्यको हो किनभने तिनीहरूले आफ्नो कामबाट विश्राम पाउँछ भनेर लेखेको छ अनि तिनीहरूको काम तिनीहरूको पछाडि लाग्नेछ। अनि किन लाग्नु आवश्यक छ भन्दाखेरि चाहिँ किनभने रोमीको किताब 2 अध्यायको 6 पद अनुसार चाहिँ उहाँले चाहिँ हरेक मानिसलाई उसको काम अनुसार इनाम दिनुहुन्छ तपाईँ र मेरो काम अनुसार उहाँले हामीलाई प्रतिफल दिनुहुन्छ। त हाम्रो काम चाहिँ त्यो उत्तम पुनरुत्थानको लागि हामीले कार्य गरेका छौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामीले प्रभु येशू ख्रीष्टसँग राज्य गर्ने ठाउँमा पस्छौँ। यो चाहिँ नि उधार कमाउने कुरा होइन हेर्नुहोस् दिस इज नट मैले यो भनेको होइन तपाईँलाई उधार कमाउने विषयमा कुरा गरेको होइन। इफिसीको किताब 2 अध्यायको 5-6 पदले के भन्छ एकैछिन तपाईँले मसँग खोल्नुहोस्। इफिसीको किताब 2 अध्यायको 5-6 पद हेर्नुहोस्। यो जुन चाहिँ हामीले असल कामहरूको कुरा गर्दैछौँ नि
यो असल काम चाहिँ यो असल काम गरेर हामीले उधार पाउँछौ भनेर मैले तपाईलाई कतै भनेको हैन किनभने उधारको विषयमा चाहिँ बाइबलले यसरी भन्छ वेरी क्लियर छ बाइबलको स्टेटमेन्ट पाउनु भयो होला सबैले हामी अपराधहरुमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँग जीवित पार्नु भयो अनुग्रहले तिमीहरूले उधार पाएका छौ हेर्नुहोस् त बाइबलले भन्दैछ उधार चाहिँ कसरी पाएको रहेछ हामीले अनुग्रहले पाएको उधार चाहिँ तर त्यो भर्स अझै कन्टिन्यू भएर उता जान्छ अनि त्यो कन्टिन्युस भर्सलाई म पढ्न चाहन्छु अनि हामीलाई सँगसँगै बौराएर उठाउनु भयो र ख्रीष्ट यीशुमा स्वर्गीय स्थानमा सँगसँगै बसाल्नु भयो सात पद हेर्नुहोस् ख्रीष्ट यीशुमा हामीतर्फ भएको उहाँको दयाद्वारा पछि आउने युगमा पनि उहाँको अनुग्रहको अपार धन देखाउनको निम्ति किनभने तिमीहरूले विश्वासद्वारा अनुग्रहले उद्धार पाएका छौ यो त तिमीहरू आफैबाट होइन यो त परमेश्वरको दान हो कामहरूबाट होइन नत्र त कसैले घमण्ड गर्नेछ हेर्नुहोस् हामीले कामले उद्धार पाएको होइनौ तर किन कामको कुरा गर्दैछौँ त हामी त्यसो भए किन असल काम गर्नु त त्यसो भए त कामद्वारा त उद्धार नै पाएको होइन रहेछ त तर दस पदले त्यसको एन्सर चाहिँ एकदमै भेरी क्लियरली दिएको छ हेर्नुहोस् दुईको दस पदमा किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट यीशुमा सृजना गरिएका उहाँका हातका कारिगरी हौँ जुन कामहरूमा हामी हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नुभएको छ हेर्नुहोस् बाइबलले चाहिँ नि यो दिनहरूमा नि हामीले यो कुराहरू सिकाउँदैछौँ नि यो कुरा सिक्दैछौँ फिस्टको कुराहरू सिक्दैछौँ मान्छेले के भन्दैछ ओ यिनीहरूले अब उधार पनि कमाउने भएछ होइन त्यो त नि प्रभुले असल कामको लागि त हामीलाई सृष्टि पो गर्नुभएको हो त मेरो उधार भयो नि मैले उधार पाएँ नि मैले केही काम गर्नु पर्दैन होइन असल काम त संसार बनिनुभन्दा अगाडि नै प्रभुले मेरो लागि तय गर्नुभएको थियो सो त्यो त द्याट इज अ लाई तपाईँलाई कसैले झुट बोल्दैछ काम गर्नु पर्दैन भनेर भन्छ भने चाहिँ द्याट इज अ कम्प्लिट लाई दस पद हेर्नुहोस् फेरि एकपल्ट म पढ्छु हेर्नुहोस् दस पद यहाँ भन्दैछ किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट यीशुमा सृजना गरिएका उहाँका हातका कारिगरी हो जुन कामहरूमा हामीले हिँड्न पर्छ भनेर परमेश्वरले अगाडिबाटै तिनलाई तयारी पार्नुभएको थियो हेर्नुहोस् यो चाहिँ नि परमेश्वरले अगाडिबाटै तयारी पार्नुभएका कुराहरू हो सो आज तपाईँ र मैले विश्वासको काम गर्दैछौँ नि आज हामी सङ्गतिमा आउँदैछौँ नि किन आएको किनभने हामी प्रभुलाई विश्वास गर्छौँ यो आउँदै गर्दाखेरि कतिजनालाई कष्ट छ होला तपाईँ आज सङ्गतिमा जोडिनु तपाईँको लागि कष्ट छ होला गाह्रो छ होला तर आउट अफ अल द्याट त्यो कष्ट गाह्रो त्यो सबैको बिचमा पनि हामी काम गर्नु छोड्दैनौँ हाम्रो यहाँ एउटा सानो छोरी आमा छोरीहरू आउँछ यहाँ सधैँ अनि उनीहरू आउने ठाउँ एकदमै टाढो अनि यो छोरीको टेस्टिमनी सुन्दै थिएँ सानो कति वर्ष पुग्यो साढे चार वर्ष पुगेको एउटा छोरी छ यहाँ उसको नाम चाहिँ हेभनली हो अन्त अस्तिको फ्राइडे यहाँ होल नाइट प्रेयरमा आउँदाखेरि चाहिँ एकदमै पानी परेर चिसो हिजो बेलुका त -1 degree थियो यहाँको टेम्परेचर त्यस्तो चिसो भइरहेको बेलामा पानी परिरहेको बेलामा त्यो उसको बोजूले चाहिँ त्यो नातिनीलाई आमालाई चाहिँ विशेष गरिकन हप्काएछ यो नातिनीलाई कहाँ लगेको यस्तो चिसोमा तिमीहरूले बिमार बनाउने हो कि जानै पर्ने तिमीहरूको प्रभु यति साह्रो कठोर यति साह्रो गाह्रो तिमीहरूको प्रभु अन्त सामेल भाइले चाहिँ एउटा गीत लेखेको छ तपाईँहरूले सुनिराख्नु भएको छ कष्ट हुन्छ दुःख हुन्छ यो संसारमा भन्ने उसले प्रभुले उसलाई दिनुभएको गीत त्यही नानीकै लागि नै दिनुभएको थिएछ अन्त त्यो नानीले चाहिँ उसको बोजूलाई गएर गीत गाइदिएछ कष्ट हुन्छ गाह्रो हुन्छ यो संसारमा भनेर छक्कै परेछ बोजू त उसको बोजू छक्कै परेछ बाइबलले नै भन्दैछ यहाँ हामी असल कामको लागि सृष्टि गरेको तर असल काम गर्दै गर्दाखेरि हाम्रो जीवनमा हामीलाई कष्ट हुन्छ
प्रभुले नै भन्नुभयो तिमीहरूलाई कष्ट हुन्छ तर ढाडस गर, मैले संसारलाई जितेको छु। कतिजना कष्टसँग यति साह्रो डराउँछ, कष्टलाई त श्राप पो सम्झिन्छ, होइन मेरो प्रियहरू। बाइबलले चाहिँ भन्छ यदि तिमी यीशु ख्रीष्टसँग कष्ट भोग्छौ भने, रोमीको किताब 8:17 भन्छ तिमी यीशु ख्रीष्टसँग महिमित पनि हुन्छौ, किनभने तिमी त सन्तान मात्रै होइनौ, तिमी त हकवाला हो। अनि कस्तो खालको हकवाला? साझे हकवाला, साझे हकवाला, जोइन्ट एयर भनेको छ इङ्ग्लिसमा, रोमी 8:17। तिमी यीशु ख्रीष्टसँग साझे हकवाला हो, र तिमीले यदि साझे हकवाला हो भने चाहिँ तिमी कष्टको बाटो भएर जान्छ, तिमीहरूलाई कष्ट हुन्छ। प्रभुले भन्नुभयो कष्ट हुन्छ भन्नुभएको छ है। आजको दिनमा नि कष्ट भनेको चाहिँ श्राप जस्तै सम्झिन्छ। म तपाईँलाई वचन पढिदिनु पर्यो, यौन्नाको किताब 18:19 यौन्नाको किताब 15:18-19, संसारले तिमीहरूलाई घृणा गर्दछ तर तिमीहरूलाई घृणा गर्नुभन्दा अगाडि मलाई घृणा गरेको हो भने तिमीहरू जान्दछौ। तिमीहरू यस संसारका हुँदा हो त संसारले आफ्नोलाई माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, मैले तिमीहरूलाई संसारबाट छाने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। प्रभुले भन्नुभयो न, संसारले तिमीलाई माया गर्छ, एक दिन बुझ्छ, सरी भन्दै आउँछ तिम्रोमा, भन्नुभयो न, संसारमा तिमीलाई दुःख हुन्छ। किन दुःख भएको भन्दाखेरि चाहिँ मैले छानेको नि त तिमीलाई संसारबाट, प्रभुले पो हामीलाई छानेर ल्याउनु भएको संसारबाट। अन्त संसारले आफ्नोलाई त माया गरिहाल्छ, तर हामी संसारको नभएको कारणले गर्दाखेरि चाहिँ संसारमा हामीलाई कष्ट हुन्छ, संसारमा हामीलाई खेदो हुन्छ। प्रभुले भन्नुभएको यही यौन्नाको किताब 16:33 पनि प्रभुले भन्नुभएको छ। यौन्नाको किताब 16:33 हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ, ममा तिमीहरूलाई शान्ति होस् भनेर मैले तिमीहरूलाई यी कुरा भनेको, संसारमा तिमीहरूलाई कष्ट हुन्छ तर ढाडस गर, मैले संसारलाई जितेको छु, मैले संसारलाई जितेको छु, प्रभुले भन्नुभएको यो कुरालाई। त यदि तपाईँलाई कसैले संसारमा कष्ट हुँदैन, प्रभुलाई विश्वास गर्ने मान्छेहरूलाई चाहिँ कष्ट हुँदैन, प्रभुलाई विश्वास गर्ने मान्छेहरूलाई चाहिँ दुःख हुँदैन, परमेश्वरलाई विश्वास गर्ने मान्छेहरूलाई चाहिँ चुनौती आउँदैन भनेर भन्छ भने चाहिँ द्याट इज अ कम्प्लिट लाइ, त्यो चाहिँ झुटा शिक्षा हो। झुटा शिक्षा चाहिँ त्यसलाई भन्छ, झुटा चाहिँ को हो भन्दाखेरि चाहिँ जसले चाहिँ म प्रभुलाई विश्वास गर्छु भन्छ तर उहाँको वचनलाई पालन गर्दैन, त्यो झुटा हो भनेको छ बाइबलमा। जसले चाहिँ उहाँको वचनलाई पत्याउँदैन त्यसलाई चाहिँ झुटा हो भनिकन परमेश्वरको वचनले हामीलाई बताएको छ। सो प्रभुको वचनले हामीलाई भन्दैछ संसारमा तिमीलाई कष्ट हुन्छ, तर यदि कसैले तपाईँलाई कष्ट हुँदैन भनेर भन्छ भने चाहिँ 2 पत्रुस 2:3 हेर्नुहोस्, 2 पत्रुस 2:3 के भन्दैछ, औ बनावटी कुराहरूको लोभमा तिनीहरूले तिमीहरूलाई लुट्नेछौ, लुट्नेछ जसको अघिदेखि नै प्रतीक्षा गरेको दण्डको आज्ञा आउनलाई ढिलो हुँदैन र तिनीहरूको विनाशक जागै रहन्छ। सो कतिजनाले चाहिँ नि तपाईँलाई बनावटी कुराहरूले भनिदिन्छ, ओ प्रभुले त हामीलाई त अब संसारमा एउटा पनि कष्ट हुँदैन, हामीलाई एउटा पनि गाह्रो हुँदैन, मलाई म तपाईँलाई भनिदिउँ तपाईँलाई कष्ट हुन्छ। बाइबलले चाहिँ एकदम 100% ग्यारेन्टी दिएको छ, 100% ग्यारेन्टी दिएको छ। भएन भने पो बरु भन्दाखेरि चुनौती हो त, भएन भने पो त्यहाँ एउटा प्रश्न चिन्ह छ त। 2 तिमोथी 3:1 यहाँ हेर्नुहोस्, यहाँ चाहिँ किन कष्ट हुँदैन भन्नेहरू चाहिँ को रहेछ भन्दाखेरि चाहिँ तिनीहरू रहेछ जसहरूले चाहिँ बनावटी कुरा प्रभुको वचनमा लेखेको छैन तिमीलाई कष्ट हुँदैन भनेकन, तर हुँदैन भनेर कसैले भन्छ भने चाहिँ याद राख्नुहोस् त्यो चाहिँ कुन कस्तो कुरा अरे, बनावटी कुरा। सबैले भन्नुहोस् त बनावटी कुरा भन्नुहोस् त, याद राख्नुहोस् है, बनावटी कुरा भन्छ त्यसलाई। बनावटी भनेको चाहिँ आफै बनाएको, आफै बनाएको। सो अब हामीले सधैँ पढ्छौँ यो खण्डहरूलाई,
दोस्रो यौना 3:12 के भनेको छ? ए दोस्रो सरी यौना होइन, दोस्रो तिमोथी 3:12 के भनेको छ? हेर्नु सबैजनाले खोल्नुहोस् मसँग, दोस्रो तिमोथी 3:12 यसरी भन्छ, हेर्नुहोस् है यो वचन एकदम तपाईँले हेर्नुहोस् यहाँ भनेर लेखेको छ, ख्रिस्ट यीशुमा भक्तिसँग जीवन बिताउन इच्छा गर्नेहरू त सबैजना खेदमा पर्नेछ। हजुर के भन्दैछ, कतिजना अरे? सबैजना भने कतिजना हो? सबैजना भनेको सबैजना नै हो, तर कोहरू चाहिँ? जोहरू चाहिँ भक्तिसँग जीवन जिउने इच्छा गर्छ। सो जोहरू यहाँ यसो भनेको छैन, यीशु ख्रिस्टमा आउने बित्तिकै जोसुकै होस् सबै खेतमा पर्छ भनेको छैन। हेर्नुहोस् है कोहरू चाहिँ खेतमा पर्छ अरे? जसले चाहिँ भक्तिसँग जीवन जिउने इच्छा गर्छ। हो तपाईँ अस्तिसम्म खेतमा हुनुहुन्न थियो नि, त अहिले किन खेतमा आउनु भएको छ बुझ्दै हुनुहुन्छ तपाईँले? किनभने अब तपाईँ भक्तिसँग जीवन जिउने कोसिस गर्नुहुँदैछ नि त, इच्छा गर्नुहुँदैछ। अघि त भक्तिको भेष मात्रै थियो, मुकुन्डा मात्रै लगाएको थियो है, एकदम प्रभुको अगाडि जाँदाखेरि रुई पनि हाल्थ्यो है, प्रार्थना गर्दाखेरि कसैले टाउकोमा यसो छुइदियो भने डङ्गै लडी पनि हाल्थ्यो है, साँच्चीकै अनोइन्टिङ आएर लड्यो कि लडेन, छेउको साथी लड्यो भने लड्ने है। हामी एउटा मिटिङमा गएको थियौँ, मेरो भाइ पनि गएको थियो, अन्त प्रार्थना गर्दाखेरि अरू चाहिँ कति गर्दाखेरि लड्यो अरे, अन्त उसलाई पनि 3-4 खेप गर्दा त लाज लागेछ, उसको बल्ल ऊ पनि लड्दैछ हात राख्ने बित्तिकै। लडेको मात्रै के थिएछ, अर्को मान्छे उसकोमा लडेछ, यत्रो जुत्ताले भेटेछ यहाँ निधारमै रुक्कै भएर उठेको थिएँ है, उसले बादमा गवाई दिँदै थियो। कतिपल्ट मान्छे त्यस्तो हुन्छ हेर्नुहोस् है, मान्छे लड्दैन भने लड्छ, ट्रान्स भन्छ त्यसलाई, ट्रान्स भन्छ, अचेत अवस्था भन्छ। बाइबलमा लडेको कहाँ छ? थुप्रो मान्छेहरू लडेको छ, यौना लड्यो, दानियल लड्यो, पावल लड्यो, पत्रुस लड्यो, सबै लडेको देख्नुहुन्छ तपाईँले जब पवित्र आत्माको शक्ति आयो। तर कतिजना चाहिँ त्यसै लड्नु मन पराउँछ है, तपाईँ त्यसै लड्नु पर्दैन, पवित्र आत्माको शक्ति आएर तपाईँको शरीर बर्नआउट त्यस्तै छ भने तपाईँ लड्नुहुन्छ, होइन भने लड्नुहुन्न। तर एनिवेज यहाँ चाहिँ के भन्दैछ भने नि, कतिजना मान्छे चाहिँ भक्तिको भेष लिन्छ, उसको दुईवटा रूप छ। एक ठाउँमा जब ऊ सङ्गतिमा जान्छ यस्तो भक्ति देखाइदिन्छ, उसले यति डरलाग्दो प्रदर्शनी गरिदिन्छ, अनि के भयो जब त्यहाँदेखि बाहिर निस्किन्छ फेरि त्यहाँ पनि उसले त्यस्तै रूप देखाइदिन्छ। संसारमा पनि ठिक्कै उता दुईपट्टि नै ऊ चाहिँ के छ, ठिक्कै छ। सो बाइबलले तिनीहरूलाई चाहिँ भक्तिको भेष लिने भनेको छ, तर यो चाहिँ भक्तिको भेष लिनेको कुरा गरेको होइन। दोस्रो तिमोथी 3:12 चाहिँ भन्दैछ, जतिजना ख्रिस्ट यीशुमा भक्तिसँग जीवन बिताउन इच्छा गर्नेहरू त सबैजना खेदमा पर्छ। सो याद राख्नुहोस्, कष्ट हुन्छ, के हुन्छ अरे अर्को, कष्ट हुन्छ, खेद हुन्छ यो संसारमा भनेर याद राख्नुहोस्। त्यो नानीले एक लाइनमा उसको बोजूलाई एन्सर दिएछ, उसले त्यति भनिदिँदाखेरि बुझिहाल्यो संसारमा त कष्टै हुन्छ नि, हामीलाई संसारमा गाह्रो हुन्छ, प्रभुले नै भन्नुभएको छ, तर ढाडस गर, मैले चाहिँ संसारलाई जितेको छु। सो प्रभुले आज संसारलाई जित्ने मान्छेहरू चाहिन्छ, खोजिराख्नु भएको छ। अनि मैले अस्ति तपाईँलाई भन्दै थिएँ, प्रभु यीशु ख्रीष्टले संसारलाई चाहिँ नि माउन्ट एभरेस्ट चढेर जित्नु भएको होइन, पेसिफिक ओसनमा स्विमिङ खेलेर जित्नु भएको होइन। कतिजनाले जित्छ नि च्याम्पियन, वर्ल्ड च्याम्पियन भन्छ नि, कसरी भयो अब माउन्ट एभरेस्टमा चढेर भयो नि त, पेसिफिक ओसनमा स्विमिङ खेलेर भइदियो है, या उसले के कसैको रिकर्डलाई ब्रेक गरेर ऊ के भयो, वर्ल्ड च्याम्पियन भयो, पानी मुनि कुनै कति मिनटसम्म सास बोकेर बस रोकेर बस्यो अरे वर्ल्ड च्याम्पियन भइहाल्यो त्यतिमै। तर प्रभुले भन्नुभएको चाहिँ वर्ल्डको च्याम्पियन होइन, वर्ल्डलाई जित्ने च्याम्पियनको कुरा गर्नुभएको। वर्ल्डको च्याम्पियन त पुरा छ नि संसारमा, विभिन्न ठाउँहरूमा छ, जहाँ पनि तपाईँले देख्नुहुन्छ, भात खाने च्याम्पियन छ, कोही सुत्ने च्याम्पियन छ। प्रभु यीशु ख्रीष्ट त्यस्तो खालके भात खाने सुत्ने, कोही निन्दाको च्याम्पियन छ, निन्दाको च्याम्पियन, कसैले डल्ले खोर्छ नि आँखामा पनि डल्नु सक्छ, त्यो पनि च्याम्पियन नै हो। त्यस्तो खालके च्याम्पियनको कुरा गर्नुभएको होइन, संसारलाई जित्ने च्याम्पियनको कुरा गर्नुभएको। यो संसारमा चाहिँ तिमीहरूलाई भक्तिसँग जीवन जिउनेहरू चाहिँ
कष्टमा पर्छ। सो तपाईँले आज संसारमा दुई किसिमको प्रभुलाई विश्वास गर्ने विश्वासीहरू देख्नुहुन्छ। एक किसिमको सानो झुन्ड छ, त्यो चाहिँ एकदमै सानो ह्यान्डफुल अफ पिपल छ जोहरू चाहिँ कष्टको ठाउँबाट गइरहेको छ। तीको ती अर्को चाहिँ के छ, मजाले हेरिरहेको छ, रमिता हेरिरहेको छ त्यो कष्टमा जानेहरूलाई। उसले चाहिँ के गरिरहेको छ, बिहानै उठेर कसरत गर्दैछ, आत्मिकी कसरत चलिरहेको छ उसको, आत्मिकी कसरत छ। त्यति बेला बिहानै उठेर आत्मिक कसरत गर्दा हेर्दाखेरि अर्कोलाई चाहिँ मिठो लोरी भइरहेको छ, त्यो मिठो गीत भइरहेको छ, होइन के भन्छ, रातभरि पनि गरिरहेको छ। अस्ति हाम्रो सामान ओसार्दै थियो, राति आइपुगेछ, राति सामान आइपुग्दाखेरि कसैको घरको छानामा ठोकेछ, अनि त्यो घरको मान्छे पुरा रिसाएछ भाइहरूसँग, अनि के भनेछ, रातमा पनि सुत्नु दिँदैन, दिउँसो पनि सुत्नु दिँदैन भनेर पुरा रिसाएछ। अन्त मैले जिस्काउँदै थिएँ, तपाईँ दिउँसो चाहिँ किन सुत्नुपर्ने सोध्नु नि भनेर भन्दै थिएँ। ओके, रातमा त सुतेँ मैले, माने त्यो कुरालाई, दिउँसो पनि सुत्नेहरू छ कोही, रातमा पनि सुत्नु पाएन अरे, दिउँसो पनि सुत्नु पाएन अरे, पुरा डिस्टर्ब गरिदियो अरे। यसो हामी कोही कोही बेला नि त्यो मेन्टालिटीहरूमा बाँचिरहेको हुन्छौँ। एउटा मान्छे चाहिँ रातभरि प्रार्थना गर्दैछ, के हो, राति त मसान जगाउनेहरू पो जाग्छ त, तिमीहरू किन होल नाइट गर्नु परेको है, अब दुःख हुन्छ कष्ट हुन्छ यो संसारमा भनिहाल्नु पनि त्यसो भन्नुपर्छ। सो के भयो, अब मान्छेलाई चाहिँ त्यस्तो भइरहेको छ, यिनीहरू किन रातभरि जागा रहेको, यिनीहरू किन यति साह्रो प्रार्थना गर्नु परेको, किन यति साह्रो बाइबल पल्टाइ पल्टाइ हेर्नु परेको, खै हाम्रो त नपल्टाउँदा पनि भइरहेको छ त, खै त्यही पल्टाउनेलाई पनि भुतले पनि सताए अरे, त्यसलाई नै साह्रो पऱ्यो अरे, त्यसकै घरमा कुनी के भयो अरे, खै हामी नगर्नेको त राम्रो छ त है है। तपाईँ नगर्नेहरूलाई आज म एउटा सन्देश दिन चाहन्छु, बाइबलले भनेको छ भक्तिसँग जीवन जिउनेहरू मात्रै खेदमा पर्छ, खेदमा पर्छ। तपाईँ रेसमा छ भने मात्रै नि, तपाईँ दौडिनु हुँदैछ भने मात्रै नि, पछाडिको एथलिटले तपाईँलाई खेद्छ। रेसमा चाहिँ कसरी फर्स्ट हुन्छ भने नि, एउटा मान्छे दौडमा फर्स्ट हुनेलाई थुप्रोजनाले 12 जस्तोले खेद्दै गरेको हुन्छ पछाडिबाट है। सो त्यो खेद्दाखेरि चाहिँ ऊ भागेको भागेको गर्छ, अनि भाग्दा भाग्दा के हुन्छ, एक दिन ऊ फिनिसिङ लाइनमा पुग्छ, उसले उसको दौडलाई के गर्छ, सिद्ध्याउँछ, ऊ फर्स्ट हुन्छ, ऊ फर्स्ट हुन्छ। मलाई मेरो एकजना अफ्रिकन पास्टर साथीले भन्दै थियो, हामी अफ्रिकनहरू चाहिँ कुद्नुमा च्याम्पियन होइन वास्तवमा हामी, तर सबै जति पनि दौडहरू जित्छ त्यो सबै अफ्रिकन्सहरूले जित्छ, हप्सीहरूले जित्छ, किन थाहा छ भनेर मलाई सोध्दै थियो। मैले भन्दै थिएँ किन भनेको, किन हामी एकदम डरछेरुवाहरू छौँ, केही भयो कि हामी भागिहाल्छौँ, अन्त त्यो भाग्दा भाग्दा हामीलाई के भएको छ, हामीलाई फर्स्ट हुने आदत भएको छ। सो हाम्रो जीवनमा कतिवटा कुराले चाहिँ हामीलाई त्यसरी पनि फर्स्ट बनाइदिँदो रहेछ। तपाईँको जीवनमा खेदो छ नि, तपाईँको जीवनमा निन्दा छ नि, विरोध छ नि, तर त्यो खेदोले चाहिँ तपाईँलाई कहाँ पुर्याउँदैछ भन्दाखेरि चाहिँ त्यो खेदोले चाहिँ तपाईँलाई विजेताको ठाउँमा पुर्याउँदैछ, त्यो ठाउँमा पुर्याउँदैछ। कष्टको ठाउँ छ आज, तर बाइबलले नि एउटा मिठो कुरा के भनेको छ नि, हिब्रूको किताब 12 तपाईँले 22-23 पद हेर्नुहोस्। हिब्रूको किताब 12:22-23 पदमा के भनेको छ, यो वचन एकदमै, यो वचन हामीले थुप्रो ठाउँमा भेटाउँछौँ, थ्रु आउट द बाइबल भेटाउँछौँ, तर हिब्रूको किताब जुन चाहिँ जकरियाको 4 पनि हामी, सरी यसैयाको 4 पनि भेटाउँछौँ, तर हिब्रूको किताब 12:22-23 पद म तपाईँसँग पढ्न चाहन्छु यति बेला। यहाँ यसरी लेखेको छ, तर तिमीहरू त सियोन पर्वतमा जिउँदो परमेश्वरको सहर, स्वर्गीय यरुसलेममा र स्वर्गदूतहरूको असङ्ख्य जमातमा, सर्वसाधारण समाजमा, जेठा छोराहरूको मण्डलीमा, जसको नाउँ स्वर्गमा लेखिएका छन् र सबैको न्यायकर्ता परमेश्वर कहाँ, सिद्ध पारिएका धर्मीजनका आत्माहरू कहाँ आएका छौ। हामी कहाँ आइपुगेका छौँ भन्दैछ नि, यो तिमीहरू भनेको सबैजना भनेको होइन, यो तिमीहरू भनेको चाहिँ नि विश्वासको, हिब्रूको किताब 11 डल्लै भनेर विश्वासको नाइकीहरूले कसरी दौड्यो भनेको छ कथा। त्यहाँदेखि 12 भनेको छ, तिमी चाहिँ 12:1-2 के भनेको छ, तिमी चाहिँ यति ठुलो साक्षीहरूको बादलले
घेरेका हुनाले हरेक भार र पाप जसले हामीलाई सजिलैसँगले जेल्दछ पन्छौँ र धीरजसँग हाम्रो सामु राखिदिएको त्यो दौड दौडौ त्यो दौड दौडिँदै दौडिँदै जसहरूले चाहिँ दौड्यो सबैजना होइन त्यो त्यो धीरजसँगले दौड दौडिनेहरू चाहिँ कहाँ आइपुग्दो रहेछ यहाँ 22 पदमा आइपुग्दो रहेछ है अब एउटा चाहिँ दौड दौडिने छ अर्को चाहिँ पपकर्न खाँदै हेर्ने छ हेर्न उयो कस्तो हाँस उठ्दो रहेछ के हो सबै केस झरिसक्यो यसको दौड दौडिँदा दौडिँदै यसको सबै रङरूप नै उडिसक्यो अघि त कस्तो ह्यान्डसम न ह्यान्डसम थियो अहिले त के भयो अघि त नक्कले छड्के परेको चाले थियो अहिले त मिचारा राले भएछ हुन्छ होला सबै यसको त के भयो भयो ला के भाउ यसलाई त डिप्रेसन पो हुँदैछ कि पपकर्न खाँदै हेर्दैछ एउटा चाहिँ अर्को चाहिँ के गर्दैछ सबै अल्मल लाउने कुराहरूलाई पन्चाउँदै दौडिँदैछ थाहै छैन है अरू त्यहाँ बस्ने के छ कमेन्ट भन्नेहरू के छ विचारहरू हेर्नु सानैदेखि नानीहरूलाई पनि रातभरि राखेर चिसोमा के भएको म भए त गर्ने थिइनँ म भए त गराउने थिइनँ कतिजना मान्छेको त्यो एटिट्युड छ हामी सानो कन्स्ट्रक्सन गर्दैछौँ तल अन्त हाम्रो छोरीहरूले काठ बोकेर ल्याउँदै थिएछ अस्ति तलबाट काठ बोकेर फट्टा बोकेर आउँदै थियो प्ल्याङ्क बोकेर अन्त उनीहरूको छेउमा चाहिँ के भनेछ भन्दाखेरि चाहिँ अर्को नानीको आमाले हेर्नु यो छोरीहरूलाई काठ बोकाएको म त मेरो नानीलाई बोकाउने थिइनँ कतिजना मान्छेलाई नि हो त्यो कमेन्ट दिनु मजा आउँछ कमेन्ट दिनु हो यसरी छुस्सै अलिकति भए पनि शत्रुताको बिउलाई रोपिदिनु मजा मान्छ तर उनीहरू चाहिँ दर्शक वृन्द मात्रै हो उनीहरूले पैसा तिरी तिरी त्यो खेललाई हेरेको मात्रै हो तर उसलाई थाहै छैन उसले जित्ने मान्छेले चाहिँ नि एक दिन घरमा ठुलो इनाम फर्काएर लान्छ उसले रातभरि कसरत गरेको मेहनत गरेको उसको सम्मान नै अर्कै हुन्छ यो हिजो लास्ट टाइमको ओलम्पिक्समा इन्डियाको एउटा खेलाडीले मेडल जित्यो इन्डियाको ज्याभलिन थ्रोअरले एकजना पन्जाबी केटाले त्यहाँदेखि के गर्यो के थियो नाम निरज भन्ने मान्छेले जितेको रहेछ उसले कति परिश्रम गर्दै थियो कसले देखेको थिएन जित्यो उसले अनि जितिसकेर चाहिँ के भयो इन्डियामा भएको सबै एयरलाइन्सले नि उसलाई जहाँसुकै जाऊ तिमीलाई फ्री एयर टिकट दियो फ्री जतासुकै जाऊ इन्डियाभरि जहाँ पनि जाऊ एयर इन्डिया होस् स्पाइस जेट होस् है जेट एयरवेज होस् फ्री टिकट्स दियो किन भन्नुहोस् त उसले परिश्रम गरेको थियो नि त उसले मेहनत गरेको थियो उसले जित्यो उसले परिश्रम गर्दै गर्दाखेरि मान्छेहरूले के भने के भएको यो घोचा बोकेर कहाँ गएको यो मान्छे घोचा बोकेर बिहानै जान्छ हामीसँग पार्टीमा पनि आउँदैन डिस्कोमा पनि आउँदैन यहाँ हामी त्यस्तो हामी त मजा गर्दैछौँ इन्जोय गर्दैछौँ यो के भएको है त्यो के भएको चाहिँ नि एक दिन अचानक देखा पऱ्यो तपाईँ के भएको एक दिन अचानक देखा पर्छ पहिले यहुन्ना 3:3 पदले के भन्छ हामी के होला अहिले त प्रकट नै भएको छैन हामी के होला त्यो अहिलेसम्म प्रकट भएको छैन भनेको छ तर जब उहाँ आउनुहुन्छ हामी उहाँ जस्तै हुन्छौँ भनेर बताएको छ हेर्नुहोस् अहिले प्रकट भएको छैन तपाईँ के भएको नि अहिले प्रकट भएको छैन त्यसको एन्सर छैन म भन्न सक्दिनँ म के भएको तपाईँले भन्न सक्नुहुन्न होला सायद के भएको तर बाइबलले चाहिँ तपाईँ के भएको भनेर मजाले भनेको छ हेर्नुहोस् ल पहिलो यौना 3:2 के भनेको छ हेर्नुहोस् प्रिय हो अहिले त हामी परमेश्वरका सन्तान छौँ अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुन्छ तब उहाँ जस्तै हुनेछौँ किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ अहिले त मान्छेले भनिरहेको छ नि के भएको यो के भएको आजकल त नक्कल झक्कल पनि छैन है आजकल त ठाँटबाँट पनि देखाउँदैन है पहिला त सानो ठाँटबाँट देखाउँदैन थियो हामीसँग बस्थ्यो हामीसँग इन्जोय गर्थ्यो सानो मासु पोलेर खाएको होइन सुँगुरको कति खाएको आम्मामा है आजकल त छैन हुनु पनि खानु पनि हुँदैन अरे यिनीहरूले त मान्छेले के भन्छ के भन्छ
हो नि गरेकै हो नि अघि नबुझ्दाखेरि त के गरेको अन्त त्यो नबुझेको त प्रभुले माफ पनि गरिदिनु भयो अज्ञानताको समयको त पश्चाताप पनि गर्यो माफ पनि गरिदिनु भयो अब बुझिसकेपछि त हामी त्यस्तो हुन सक्दैनौँ नि त बाइबलले के भनेको छ तिमीहरू चाहिँ तिनीहरू जस्तै भएनौ भनेर चाहिँ तिनीहरूले तिमीहरूको विरुद्धमा थुप्रो कुराहरू बोल्छ भनेर लेखेको छ म यो वचन खोजेर देखाउँछु ल तपाईँलाई पत्रुसमा छ यो खोज्नुपर्छ तर मलाई अलिकति टाइम लाग्छ होला दोस्रो पत्रुसमै हो या दोस्रो पत्रुसमा हो या दोस्रो पत्रुस दुई अध्यायमा हो या तिन अध्यायमा त्यो दुईवटा भर्समा एउटामा छ त्यहाँ के भन्ने लेखेको छ नि तिमीहरू उनीहरू जस्तो नहुँदाखेरि त उनीहरू छक्कै परेका छन् है हामी उनीहरू जस्तो नहुँदाखेरि नि उनीहरू छक्कै पर्छन् अरे दोस्रो पत्रुस दुई अध्यायको ओके दुई अध्यायमा होइन सरी माफ गर्नुहोस् पहिलो पत्रुस चार अध्यायमा हो त्यहाँ के भनेर लेखेको छ भने नि चार अध्यायको तिन पदमा हेर्नुहोस् चार अध्यायको एकदेखि पढौँ न एकदेखि पढ्न चाहन्छु पहिलो पत्रुस चार अध्यायको एकदेखि जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी तिमीहरूले पनि त्यही मन चाहेको हतियार ल्याऊ किनकि जसले शरीरमा दुःख भोगेको हुन्छ त्यसले पाप गर्न छोडेको हुन्छ र तिमीहरूको शरीरको बाँकी समय फेरि मानिसको अभिलाषाहरूमा होइन तर परमेश्वरको इच्छामा बिताऊ किनकि अन्य जातिहरूको इच्छाअनुसार काम गर्ने लुच्याइ अभिलाषा मतवालीपन मोज मजा मदपान घिनलाग्दा मूर्ति पूजाहरूमा चल्ने जो बितेको समयमा भयो सो प्रशस्त होला अब त्यही ज्यादै उपद्रवहरूमा तिनीहरूका साथ लागेनौ भनेर तिनीहरू ताज्जुब भएका छन् भन्दैछ चारको चारले भन्दैछ अघि तिमी जुन कुराहरू गर्दै थियौ नि अघि त तिमी मजा गरिरहेको थियौ नाम त प्रभुको हो तर सबै चलिरहेको थियो सबै यता पनि ठिकै कतिजना भन्छ नि कस्तो राम्रो क्रिस्चियनहरू होइन यिनीहरू हाम्रो चाडबाडमा यिनीहरू हाम्रो क्लास फ्रेन्ड पनि हो यिनीहरू हाम्रो ग्लास फ्रेन्ड पनि हो क्लास फ्रेन्ड पनि हो ग्लास फ्रेन्ड पनि हो यस्तो पुग्नुपर्छ त है तिमीहरू चाहिँ के भएको आज चाहिँ थुप्रोजनाले सोध्छ इसाईहरूले तिमीहरू आमापट्टिको कि बाउपट्टिको कि त्यो आगोपट्टिको कि के भनेर जिस्काउँछ है आज थरी थरीको नमुनाहरू उनीहरूले देखेको छ इसाईहरूको थरी थरीको नमुनाहरू देखेको छ यहाँ बाइबलले भन्दैछ अघि चाहिँ हामी कस्तो कुराहरूमा थियौँ अरे भन्दाखेरि चाहिँ नि लुच्याइमा थियौँ अरे है छट्टु नाम त प्रभुको तर बाजिहाल्ने झगडा परिहाल्ने खोसाइहाल्ने उता फर्के कि यता उताबाट यता फर्किँदाखेरि अर्काको चिज नै नहुने लुच्याइहरूमा थियो त्यस्तो छल कामहरू गरिरहेको थियो लुच्याइ थियो अभिलाषा त हेरिरहेको अर्कालाई अभिलाषाको नजरले है यता प्रभु भनेर कुरा गरिरहेको साथीसँग चाहिँ चम्किरहेको अब त्यो साथी चाहिँ अन्य मित्रहरू हो नि त उनीहरू त प्रभुलाई चिनेको छैन तर उनीहरू सँगसँगै लागेर इत्रिरहेको चम्किरहेको है त्यस्तै अभिलाषाहरूमा बाँचिरहेको थियो मतवालीपनमा है मतवाली मातेर पनि हिँडिरहेको थियो फेरि त्यसको बादमा के भन्दैछ मोज मजामा पार्टी जे भन्यो भने पनि पार्टी मोज मजामा थियो अनि मतपान र घिनलाग्दा कुराहरूमा थियो मतपान पनि गरिहाल्थ्यो यता पनि ठिकै उता पनि ठिक्कै अन्त साह्रै राम्रो छ ऊ त विश्वासी यिनीहरू अर्को चाहिँ प्रार्थना मात्रै भन्छ ऊ यस्तो पो हुनुपर्छ त हामीसँग हाम्रो चाडबाडमा पनि सबै संसार एकदम खुसी हुन्छ त्यस्तो मान्छेहरूसँग एकदमै खुसी हुन्छ अनि यहाँ के भन्दैछ तर बितेको समयमा त त्यस्तो कामहरू प्रशस्त भयो भएकै हो तर अहिलेको बारेमा चाहिँ के भन्दैछ अब त्यही ज्यादै उपद्रवहरूमा तिमीहरू तिनीहरूका साथ लागेन भनेर तिनीहरू ताज्जुब भएका छन् र तिमीहरूका खराबी बोल्दछन् अब चाहिँ के गर्दैछ तिमीहरूको विरुद्धमा बोल्दैछ तिनीहरूको साथ लागेन भनेर तिमीहरूको विरुद्धमा खराब कुराहरू बोल्दैछन्
मुर्दा र जीवितहरूका इन्साफ गर्न तयार भएको जो हुनुहुन्छ उहाँलाई नै तिनीहरूले जवाब दिनुपर्छ। अर्को किसिमको विश्वासीहरू, तपाईँ र मलाई जवाब दिनु पर्दैन, तपाईँ र मैले पनि कसैलाई जवाब दिनु पर्दैन, तर बाइबलले भन्दैछ, पहिलो पत्र 4:5 भन्दैछ, मुर्दा र जीवितहरूको इन्साफ गर्न तयार भएको जो हुनुहुन्छ अर्थात् परमेश्वर येशु ख्रिस्ट तिनीहरूलाई नै हुनुहुन्छ, उहाँलाई नै तिनीहरूले जवाब दिनुपर्छ। यु आर एन्सरेबल। आज तपाईँले गर्दै गरेको गलत कुराको लागि तपाईँ एन्सरेबल हुनुहुन्छ। तपाईँले सही कुरा गर्नुहुन्छ भने चाहिँ रोमीको किताब 2:7 अनुसार चाहिँ धैर्यसँग काम गर्नेलाई चाहिँ, असल काम गर्नेलाई चाहिँ महिमा, इज्जत, अमरत्व। सबैले भन्नुहोस् त, महिमा, इज्जत, अमरत्व, धैर्यसँग काम गर्नेहरूलाई चाहिँ महिमा, इज्जत, अमरत्व छ। इन्साफ कस्तो हुन्छ त्यो पनि बताएको छ नि त। जवाब चाहिँ हामी सबैले दिनुपर्छ, तर एउटाको जवाबमा चाहिँ महिमा, इज्जत र अमरत्व आउँछ भने चाहिँ अर्कोको जवाबमा चाहिँ के आउँछ, उनीहरूमाथि चाहिँ के आउँछ, खराब काम गर्नेमाथि चाहिँ सङ्कष्ट र आपद। सङ्कष्ट र आपद भन्नुहोस् त, अब म तपाईँलाई सोध्न चाहन्छु, कुन चाहिँ मनपर्छ तपाईँलाई, पहिलाको कि दोस्रो? अभियसली पहिलाको मनपर्छ नि त, तर पहिलाको चाहिँ महँगो छ, फेरि महँगो। सेकेन्डको चाहिँ फ्री हो, फ्री हो, त्यो चाहिँ जहाँ गए पनि फ्री हो त्यो चाहिँ। पहिलाकोमा चाहिँ मूल्य चुकाउनुपर्छ। मूल्य के हो? क्रुस बोक्नुपर्छ, आफैलाई इन्कार गर्नुपर्छ, एक दिन होइन, एक दिन होइन, सधैँ नै, सधैँ नै क्रुस बोकेर आफैलाई इन्कार गरेर हिँड्नुपर्छ। तर त्यसको परिणाम चाहिँ महिमा, इज्जत र अमरत्व छ। द्याट इज द डिफरेन्स। हो, त्यसले गर्दाखेरि त कष्ट हुन्छ है, गाह्रो हुन्छ यो संसारमा, कष्ट हुन्छ, गाह्रो हुन्छ यो संसारमा, सुन्नुहोस् है, गाह्रो हुन्छ। त्यो गर्दै गर्दाखेरि चाहिँ महिमाको बाटो हिँड्दै गर्दाखेरि चाहिँ, महिमाको बाटो हिँड्दै गर्दाखेरि चाहिँ साह्रो हुन्छ। महिमाको बाटो साँगुरो छ, महिमाको बाटो साँगुरो छ। सो यहाँ वचनले भन्दैछ, अब प्रभुले चाहिँ नि हामीलाई अलग गर्नुभएको छ। अब यो पहिलो पत्र 4:6 भन्दैछ, किनकि शरीरमा मानिस अनुसार तिनीहरूका इन्साफ होस्, तर आत्मामा परमेश्वर अनुसार जीवन भन्ने हेतुले नै मरेकोहरूलाई पनि सुसमाचार प्रचार गरेकै हो। सो सबैजनाले सुसमाचार सुन्ने मौका पाएका छन्। एभ्रिबडी, अल अफ देम। मान्छेले भन्छ नि, प्रभुमा आउनुभन्दा पहिलाको मानिसहरू चाहिँ प्रभु येशू ख्रीष्ट जब मर्नु पनि बाइबलले भनेको छ, उहाँले चाहिँ तल गइकन झ्यालखानमा परेको आत्मालाई सुसमाचार सुनाउनु भयो। इफिसीको किताब 4:5-6 अनुसार, अनि उहाँले चाहिँ त्यो झ्यालखानलाई आफूसँगै तानेर लानुभयो भनेको छ। उनीहरूलाई पनि सुसमाचार सुनाइदिनु भयो प्रभुले, किनभने उनीहरू नरकुण्डमा त पुगिहालेको छैन नि, उनीहरू पातालमा छ नि। नरकुण्ड त अन्तमा खोलिन्छ, लास्टमा खोलिन्छ, प्रकाशको किताब 20:20 बादमा मात्रै खोलिन्छ नरकुण्ड चाहिँ। सुन्नुहोस् है, कतिजनाले यो पनि बुझेको छैन, एकपल्ट म देखाइदिनु पर्यो। प्रकाशको किताब 20:20 खोल्नुहोस्, प्रकाशको किताब 20:20 अनि 20:11-14 पढ्नुहोस्। प्रकाशको किताब 20:11-14। अनि मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामनेबाट पृथ्वी र आकाश भागे र तिनीहरूको निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मरेकाहरू सिंहासनको सामने उभिरहेको देखेँ। औ पुस्तकहरू खोलिएका थिए र अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। औ तिनीहरूले जे जे गरेका थिए ती पुस्तकहरूमा तिनीहरूको काम लेखिए बमोजिम ती मरेकाहरूका इन्साफ भएको थियो। अनि समुद्रले त्यसमा भएका मुर्दाहरूलाई दिइहाल्यो। औ मृत्यु र पातालले पनि तिनीहरूमा भएका मुर्दाहरूलाई दिइहाले।
औ तिनीहरू प्रत्येकको आफ्नो आफ्नो काम अनुसार इन्साफ भयो। औ मृत्यु र पाताल अग्नि कुण्डमा फालिए। यो चाहिँ अर्थात् अग्निकुण्ड दोस्रो मृत्यु हो। जीवनको पुस्तकमा नाउँ नलेखिएको जोसुकै पनि अग्निकुण्डमा फाल्यो। अहिलेसम्म नि जबसम्म यो सेतो सिंहासनको न्याय भएको छैन नि, जति पनि मरेको मान्छेहरू छ उनीहरू दुईवटा ठाउँमा जान्छ, एउटा पातालमा जान्छ, अर्को चाहिँ अब्राहमको काखमा जान्छ, प्याराडाइसमा जान्छ, वैकुण्ठमा। तर सेतो सिंहासनको न्यायको बादमा चाहिँ के हुन्छ? त्यो पाताल पनि कहाँ फालिन्छ अरे? यहाँ हेर्नुहोस् त, पाताल कहाँ फालिएको छ? अब मृत्यु र पाताल अग्निकुण्डमा फाल्ले, 14 पद दाग लगाइराख्नुहोस्। मृत्यु र पाताल भनेको छ, पाताल भनेको चाहिँ नि हेडिज हो, त्यो चाहिँ अग्निकुण्डमा फालिन्छ। मृत्यु पनि फालिन्छ, पाताल पनि त्यो अग्निकुण्डमा, बटमलेस पिट भनेको छ त्यसलाई, त्यो चाहिँ बटमलेस पिटमा फालिन्छ, अगाध खाँदमा त्यो चाहिँ के हुन्छ, फालिन्छ। त्यो कहाँ लेखेको छ भन्दाखेरि चाहिँ यहाँ 7 र 8, 7 पढ्यो भने हामीले सैतानको बारेमा लेखेको छ, यही 20। अनि 1000 बितेपछि सैतान त्यसको कैदबाट छुट्नेछ र पृथ्वीको चारै दिशामा भएका देश देशका मानिसहरूलाई ठग्न अर्थात् गोग र मागोगलाई लडाइँमा जम्मा गर्नलाई निस्केर आउनेछन्। तिनका सङ्ख्या समुद्रका बलुवा जत्तिकै हुनेछन्। तिनीहरूले सारा पृथ्वीभरि पवित्र जनहरूका छाउनीका वरिपरि र प्रिय सहरहरूलाई घेरे र स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो। तिनीहरूलाई ठग्ने त्यो सैतान आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो जानवर र झुटा अगमवक्ताहरू पनि छन्। तिनीहरू दिन रात सदा सर्वदा सास नभोग्नेछन्। सो के भयो, तिनीहरू पनि त्यो बटमलेस पिट अगाध खाल्डोमा फालिन्छ। अगाध खाल्डो भनेको चाहिँ नि के याद छ, अगाध खाल्डो भनेको चाहिँ ऊ चाहिँ सधैँको लागि झरेको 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 हुन्छ। अब मानिसहरू पनि आत्मा हुन् नै त, आत्मा चाहिँ कहिले पनि मर्दैन। स्वर्गदूतहरू पनि आत्मा हुन्, तिनीहरू पनि कहिले मर्दैन। सैतान पनि आत्मा हो, त्यो पनि कहिले मर्दैन। तर अनन्त इन्साफ चाहिँ कस्तो हुन्छ भने चाहिँ अनन्तको लागि खसालिन्छ। तपाईँले यो कल्पना पनि गर्न सक्दैनौँ हामी यो भनेको के हो भन्ने कुरालाई। साइन्समा नि ब्ल्याक होल भन्छ त्यसलाई। जब पनि एउटा ताराको मृत्यु हुन्छ, मर्छ नि, तब चाहिँ त्यसलाई ब्ल्याक होल भनिकन भन्छ। अनि त्यो ब्ल्याक होलले चाहिँ के गर्छ भने नि, त्यसको अगाडि जे पनि आउँछ नि त्यसलाई यस्तो डरलाग्दो चुस्छ, चुसेको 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 तानेको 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 कहाँसम्म तान्छ त्यसको सीमा नै छैन। त्यसको बाटोमा नि लाइट आयो भने त्यसले लाइटलाई पनि तान्ने कोसिस गर्छ। ब्ल्याक होल भनेको चाहिँ त्यो, हामीले साइन्टिफिक कुरालाई मात्रै हेऱ्यो भने पनि नि अगाध खाल्डोलाई बुझिहाल्छौँ। अन्त त्यो मानिसको आत्मा, स्वर्गदूतहरूको आत्मा, त्यो स्वर्गदूतहरू पहिला थिए नि त्यो मानिसको छोरीसँग विवाह गर्नेहरू, तिनीहरू सैतान अरू युगहरूमा के भएको छ हामीलाई थाहा पनि छैन, किनभने बाइबलमा युगहरू भनेको छ। हामी त पृथ्वीको युग मात्रै थाहा छ हामीलाई, त्योभन्दा अगाडिको युगहरू पनि छ, बाइबल त्यसको विषयमा केही पनि भनेको छैन। तर युग युगभन्दा अगाडिदेखि नै त्यति मात्रै भनिदिएको छ। सो त्यो युगहरूमा के घटनाहरू घटेको छ हामीलाई थाहा पनि छैन। इभन त्यो सबै कुरा पनि केमा आउँछ, एक दिन जजमेन्टमा आउँछ, इन्साफमा आउँछ। अनि त्यो चाहिँ के हुन्छ, अनन्तताको लागि त्यो चाहिँ सेपरेट हुन्छ परमेश्वरदेखि। कतिजनालाई प्रभुको उपस्थिति मन पर्दैन, कतिजना मान्छेलाई नि प्रभुको उपस्थिति मन पर्दैन, सङ्गति मन पर्दैन, सेवकाई मन पर्दैन, वाक्कै लाग्छ, झर्को लाग्छ। इजरायलीहरूले मन्ना खाँदा खाँदा वाक्कै भास्तै तर नि परमेश्वरदेखि सेपरेट हुनु भन्ने कुरा चाहिँ नि यति भयानक कुरा हो। बाइबलले के भनेको छ भने नि, कलसीको किताब 1:17 भन्छ कि सबै कुराहरू चाहिँ यीशु ख्रीष्टसँग जोडिएको छ।
आज किन तपाईँको अगाडि भएको त्यो नेचर छ नि प्रकृतिलाई, यहाँ अहिले मैले बोल्दै गर्दाखेरि पारी डाँडा देखिरहेको छु, अघि बिहान त डल्लै हिउँ थियो त्यहाँ माथि, अहिले बिल्ले छ, यति साह्रो सुन्दर देखिरहेको थियो, यति साह्रो सुन्दर प्रकृति, कति साह्रो सुन्दर छ है एभ्रिथिङ। आकाशलाई हेर्नुहोस्, चराचुरुङ्गीलाई हेर्नुहोस्, बग्ने खोलालाई हेर्नुहोस् है, त्यो सबै चाहिँ किन त्यस्तो सुन्दर भएको भन्दाखेरि नि, किनभने दृश्य अदृश्य सबै कुरा चाहिँ प्रभु यीशु ख्रीष्टसँग जोडेको छ नि त, अनि उहाँको सुन्दरता चाहिँ हरेक कुरामा देख्छ। तर यदि त्यो कुरा चाहिँ प्रभुदेखि काटियो भने चाहिँ नि, यदि त्यो कुरा प्रभुदेखि काटियो भने चाहिँ यति साह्रो कुरूप हुन्छ, त्यो यति साह्रो कुरूप हुन्छ, यति साह्रो नराम्रो हुन्छ। कतिजनालाई सङ्गति मन पर्दैन, आज सायद यो जुममा कतिजना तपाईँ करले बसेको होला, आज बस्देऊ न ल नानु भनेर तपाईँलाई राखेको होला, छोरा छोरी बसिदेऊ न भनेकन है, मलाई त मनै पर्दैन हौ सङ्गति, प्रार्थना मनै पर्दैन, वाक्कै लाग्छ है, सायद तपाईँले पनि भन्नुहुन्छ होला। तर म तपाईँलाई आज एउटा कुरा सम्झाउन चाहन्छु, प्रभुले नि साँच्ची नै तपाईँलाई छुट्याइदिनु भयो उहाँको उपस्थितिदेखि भने नि, तपाईँको जिन्दगी यति साह्रो कुरूप हुन्छ, तपाईँले त्यसको कल्पना पनि गर्न सक्नुहुन्न, कल्पना पनि गर्न सक्नुहुन्न। अहिले नि सैतानले पुरा धमास दिइराखेको छ नि, त्यसलाई जिउँदो कसले राखेको छ? प्रभुले राख्नु भएको हो, बाइबलमा भनेको छ त्यसलाई पनि नाशको दिनको लागि प्रभुले सृष्टि गर्नुभएको हो, तर भए पनि त्यसले जीवन प्रभुकैबाट पाउँछ, प्रभुकैबाट पाउँछ त्यसले जीवन। हेर्नुहोस् है, यो कस्तो अचम्मको प्रभु हुनुहुन्छ, यति साह्रो महान प्रभु हुनुहुन्छ, यति साह्रो ठुलो प्रभु हुनुहुन्छ। अन्त त बाइबलले के भनेको छ, दोस्रो थिस्लोनीकी 2:8 भनेको छ, त्यसलाई चाहिँ प्रभुले आफ्नो मुखको सासद्वारा नाश गरिदिनुहुन्छ भनेको छ, किनभने त्यो त उहाँको मुखको सास मात्रै हो, मुखको सास मात्रै हो, त्यसलाई नाश गर्नुको लागि चाहिँ प्रभुले यति मात्रै हो, एउटा इन्स्टान्स मात्रै हो। सैतान चाहिँ नि प्रभुको इक्वल होइन, इक्वल होइन, त्यो एउटा सृष्टि मात्रै हो, क्रिएसन मात्रै हो। तर कति अचम्मको, कति ठुलो प्रभु है, हामी अन्त उहिले त्यसलाई नाश गरिदिइसक्थ्यौँ होला, तर प्रभुको महानतामा प्रभुले त्यसलाई पनि राखिराख्नु भएको छ, त्यसलाई पनि राखिराख्नु भएको छ। म कल्पना गर्छु, लुसिफरले पश्चाताप गरेको भए के हुन्थ्यो होला, रिपेन्ट गरेको भए के हुन्थ्यो, तपाईँहरूको विचारमा के हुन्थ्यो, माफ पाउँथ्यो त्यसले? हजुर पाउँथ्यो नि, प्रभु कृपाको धनी हुनुहुन्छ, तर त्यसकोमा त्यही त छैन त, आज लुसिफरको छोराछोरीकोमा पनि त्यही छैन, पश्चाताप नै छैन, पश्चाताप नै छैन। माफ माग्यो भने माफ पाउँछ, पाउँछ। बाइबलले भनेको छ हिब्रूको किताब 3:13, हिब्रूको किताब 3:13 खोल्नुहोस् त सबैजनाले, के भनेर लेखेको छ, हिब्रूको किताब 3:13 हेर्नुहोस् सबैले, सबैले हेर्नुहोस् ल, यहाँ के भनेको छ, तर जबसम्म आज भनिन्छ, आज भन्नुहोस् त सबैजनाले, सो बाइबलले के भन्दैछ, जबसम्म आज भनिन्छ तबसम्म दिनहुँ एक अर्कालाई अर्ती देऊ। कहिले कहिले दिनु अरे? दिनहुँ। के साह्रो बोलेको यो मान्छे, बोल्नु पनि के साह्रो आएको, कहाँबाट चाहिँ आएको भन्छ, सायद कतिजनालाई त्यस्तो लाग्छ होला, प्रायःलाई त लाग्दैन, तर कतिजना चाहिँ लाग्छ, के साह्रो बोलेको, के साह्रो भनेको है। बाइबलले भन्दैछ दिनहुँ अर्थी देऊ है, दिनहुँ सम्झाऊ भन्दैछ, मैले के गरेँ, मैले के गरेँ, कतिजनालाई त्यस्तो लाग्छ सम्झाउँदाखेरि, हँ मैले के गरेँ, कतिजनाको एक्सप्रेसन त्यस्तो हुन्छ, आँखाहरू यत्रो ठुल्ठुलो, मैले के गरेँ आज चाहिँ, के गरेँ मैले, होइन तिमीले केही गरेको छैन, बाइबलले नै भन्दैछ दिनहुँ अर्थी देऊ, तिमीले गर नगर तिमीलाई के दिनु, अर्थी दिनु भनेको छ, किन चाहिँ अर्थी दिनु अरे भने यहाँ लेखेको छ, हेर्नुहोस्, एक अर्कालाई अर्थी देऊ तबसम्म दिनहुँ एक अर्कालाई अर्थी देऊ र पापको छलद्वारा तिमीहरूको हृदय कसैको कठोर नबनोस्। कतिजनाको हृदय चाहिँ नि पापको छलले कठोर भइसकेको छ, सैतानकोमा के छैन भन्नुहोस् त, पश्चाताप छैन,
पश्चाताप नै छैन। हेर्नुहोस् है, एउटा चाहिँ पश्चाताप हो, एउटा चाहिँ पश्चाताप हो, अर्को चाहिँ पछितो हो। दुईवटा चाहिँ डिफ्रेन्ट छ, दोस आर टू डिफ्रेन्ट थिङ्स। पत्रुसले प्रभु येशू ख्रीष्टलाई धोका दियो, पत्रुसले के गर्यो? पश्चाताप गर्यो। यहुदा इस्करियोतले प्रभुलाई धोका दियो, यहुदा इस्करियोतले के गर्यो? पछितो गर्यो। पश्चाताप प्रभुबाट आउँछ, पछितो सैतानबाट आउँछ। फेरि एकपल्ट भन्छु है, पश्चाताप चाहिँ प्रभुले दिनुभएको वरदान हो, प्रभुबाट आउँछ। पछितो चाहिँ नि सैतानबाट आउँछ। यहुदा इस्करियोतले के गर्यो? मैले त्यो निर्दोष मान्छेलाई धोका दिएँ, धोका दिए भनेर के गर्यो? उसले गएर उसले पैसा पनि फर्काइदियो, त्यो त्यो सिक्का पनि फर्काइदियो। त्यहाँदेखि ऊ गएर के गर्यो? उसले आत्महत्या गरेर मर्यो। किन? होपलेस भयो ऊ चाहिँ। सो सैतानले चाहिँ नि मान्छेलाई त्यो ठाउँमा पुर्याउन चाहन्छ, होपलेसनेसको ठाउँमा। पत्रुसले पनि गल्ती गर्यो, प्रभुलाई इन्कार गर्यो, म चिन्दिनँ भन्यो, थुक्यो, मुख छाड्यो भनेको छ, फोरी फोरी गाली दियो उसले। तर भए पनि उसले के गर्यो? उसले पश्चाताप गर्यो, प्रभु म रिपेन्ट गर्छु। किन भन्दाखेरि नि पत्रुसको हृदय चाहिँ पापको छलले कठोर भएको थिएन, तर वेरेस यहुदा इस्करियोतको हृदय चाहिँ के भइसकेको थियो? पापको छलले कठोर भइसकेको थियो, कठोर भइसकेको थियो। सो उसले के डिसाइड गरिसकेको थियो? उसले के, कतिजना मान्छे चाहिँ कस्तो हुन्छ नि, ठिकै छ नि त म नरक नै जाने रहेछु। सो नरक नै जाने हो भने एक दुई दिन जो यो पृथ्वीमा छ, एक दुई दिन त इन्जोय गरिराख्छु नि त, त्यसो भए एक दुई दिन म नराम्रै भइदिन्छु नि त, एक दुई दिन म बेविचार नै गरिदिन्छु नि त, त्यतिमा पनि मजै त छ, त्यति भए पनि मजा, त्यति भए पनि म गरिराख्छु। सो कतिजनाले के गर्छ? उसलाई थाहा छ, उसलाई प्रभुको वचन पनि थाहा छ, तर परमेश्वर उसलाई चाहिँ पापको छलले हृदय कठोर बनाइसक्यो। अब पापको छलले हृदय कठोर बनाएपछि चाहिँ के हुन्छ? उसको लागि चाहिँ त्यो दण्डले प्रतीक्षा गर्दै गरेको हुन्छ। हेर्नुहोस् है, सो त्यस कारणले गर्दाखेरि बाइबलले भन्दैछ, तिमीले दिन प्रतिदिन के गर? हर्ती देऊ, शिक्षा देऊ, हप्काऊ निराश भएकोहरूलाई, उत्साह देऊ, अल्छेहरूलाई चेतावनी देऊ, अल्छे नगर भनेर भन्नु, प्रभुको काममा जोसिलो हो। प्रभुको वचनले हामीलाई त्यसरी एन्करेज गर्छ। सुन्नु चाहिँ कतिपल्ट चाहिँ हामी के हुन्छौँ, मान्छे नि राम्रो मान्छे पनि उसले अनइन्टेन्सनल सिन गरिपठाउँछ, ऊ यस्तो डरलाग्दो गिल्टमा जान्छ। सुन्नुहोस् आज यो कुरा, तपाईँले जानी जानी गर्नु भएन त्यो पाप, तर तपाईँले वचनलाई जानेको कारणले गर्दाखेरि सैतानले चाहिँ के भन्छ भने, हेर्दै अब त कहाँ खसिस् भनेर भन्छ। सुन्नुहोस्, तपाईँले नजानी जानी जानी गरेको पाप होइन, अन्जानमा तपाईँको जीवनबाट पाप भइपठायो, त्यो क्षमा छ त्यसको लागि। जब तपाईँ आउनुहुन्छ पहिलो यहुन्ना 2:1 अनुसार, तपाईँको एकजना वकिल हुनुहुन्छ, जसले चाहिँ तपाईँको पक्षमा बोल्नुहुन्छ। तर तपाईँले जानी जानी पाप गर्नुहुँदैछ, अन्जानमा गर्नुभएको पापको त प्रभुले क्षमा दिनुहुन्छ, तर जानी जानी गर्नु थाल्नु भयो भने चाहिँ के हुन्छ? त्यसले हृदयलाई कठोर बनाउँछ, बिस्तारै बिस्तारै एकदम कठोर भयो हृदय। अब हृदय कठोर भएपछि चाहिँ उसले के गर्नु सक्दैन भन्दाखेरि चाहिँ उसले पश्चाताप गर्नु सक्दैन, हृदय त कठोर भयो। अब उसको जीवनमा के छैन? पश्चाताप आउँदैन, कठोर हृदय भएपछि चाहिँ। आज तपाईँ त्यो हृदय कठोर हुने ठाउँमा पुग्दै हुनुहुन्छ नि, यो वचन तपाईँको लागि हो। आज तपाईँ ग्रहणयोग्य समयमा हुनुहुन्छ। बाइबलले अघि हामीले पढ्यो, जबसम्म आज भनिन्छ, किन चाहिँ आज यो शिक्षा दिएको त, किन अर्थी दिएको त, किन अर्थी दिएको, किन शिक्षा दिएको त भन्दाखेरि चाहिँ, अर्थीले शिक्षाले चाहिँ के हुन्छ, मान्छेको मनलाई चेन्ज गर्छ, पखाल्छ, मान्छेको मनलाई पखाल्छ, चेन्ज गर्छ, हार्टलाई चेन्ज गर्छ, हार्टलाई चेन्ज गर्छ। अनि अर्को ठाउँमा भनेको छ, हितोपदेश 20:30 के भनेको छ, चुटाएर मुक्काले चाहिँ के गर्छ, मनलाई पखालिदिन्छ। बरुभन्दा मलाई कुट्यो भने पनि दुख्ने थिएन होला यति साह्रो, यो मान्छेको भनाइले साह्रै दुख्यो। खासमा नि तपाईँको मन पखाल्ने पानी हो त्यो चाहिँ। अन्त 20:30 चाहिँ डरलाग्दो फर्मुला हो,
बिसको तिस हामी चाहिँ हाम्रो घरमा त्यही भन्छौँ, बिसको तिस चाहिँ डरलाग्दो फर्मुला हो, बिसको तिसले चाहिँ जीवन नै बद्लिदिन्छ त्यसो भनेर लेखेको छ नि, पढ्नुहोस् ल एकपल्ट, बिसको तिस हितोपदेश भनेको नि है, तिसको छ अस्ति सिकाएको थिएँ मैले तपाईँलाई, यो चाहिँ बिसको तिस हो, फेरि सजिलो छ याद गर्नु, बिसको तिस एकदमै सजिलो छ याद गर्नु। हेर्नुहोस् यहाँ के भनेर लेखेको छ, बेसरी चुटाइले मन पखाल्छ र मुक्काले भित्री हृदय सपार्छ। सो कोही कोही बेला शिक्षा चाहिँ नि बेसरी चुटेको जस्तो लाग्छ, आमा चुट्नुसम्म चुट्यो आज त वचनमा, पिट्नुसम्म पिट्यो, आज तपाईँ पिटिँदै हुनुहुन्छ भने नि मन पखालिँदैछ त्यसले चाहिँ। कतिजनालाई चाहिँ नभन्नु, पाप गर्दाखेरि पनि आँखा चिम गरेर बस्नु, मेरै जिन्दगी हो, डोन्ट टेल मी, तिमीले मलाई सिकाउनु पर्दैन, म आफ्नै कमाउँदैछु, मेरो जिन्दगी हो, मलाई थाहा छ मैले के गर्दैछु, खबरदार भन्न चाहन्छु म तपाईँलाई, तपाईँ नरकको नजिक जाँदैछ, नरकदेखि फर्केर आउनुहोस् त्यहाँदेखि, यो चाहिँ अर्थी हो, किनभने तपाईँ एकपल्ट चिप्लेर त्यहाँभित्र पस्नु भयो भने चाहिँ नि त्यहाँबाट चाहिँ फेरि तपाईँ त्यति बेला चाहिँ मान्छेले भन्छ हाई मैले मलाई भन्नेहरूलाई किन मैले ध्यान दिइनँ, हितोपदेश एकको एकतिसले भन्छ ध्यान नदिएकोले मूर्खहरू चाहिँ नाश हुन्छ भनेको छ, ध्यान नै दिएको छैन, भनिरहेको छ सुनेकै छैन, भनिरहेको छ सुनेकै छैन, ऊ कहाँ जान्दैछ, ऊ विनाशतर्फ अगाडि बढ्दैछ, ऊ विनाश परमेश्वरको वचन सिकाउँदैछ, नक्सा पो बनाइराख्छ, परमेश्वरको वचन मानिराख्छ, ऊ फुलमा रङ पो लगाइराख्छ, के भयो क्यारेक्टर है, कुनै के फोनमा स्टक एक्सचेन्ज पो हेर्दैछ है, फोनमा अल्छी लागिसक्यो, मेरो लागि पनि त्यहाँ एउटा टिकट काटिदिइराख ल, अहिले लाइनमा उभिनु भ्याउँदिनँ, मेसेज पठाउँदै होला कतिजनाले, वचन चलिरहेको हुन्छ, त्यस्तो पो चलिरहेको हुन्छ साइडमा साइडमा, आज यहाँ यो अनलाइन बसेको यहाँ हेर्नेहरूको अनुहारहरू कत्रो ठुल्ठुलो, स्क्रिनसटहरू खिच्दै गरेर पठाउँदै गरेको हुन्छ, सो अर्को मान्छे झुल्दै गरेको देखेर उसलाई पुरा मजा लाग्छ, इन्जोय गर्छ, ऊ हेर्न झुलेको क्या झुल्दे है, भरे वचन सोध्नु क्या झुल्दे मात्रै हुन्छ उसकोमा। सुन्नुहोस् यो कुरा, बाइबलले भन्दैछ अर्थी दिनुपर्छ, शिक्षा दिनुपर्छ, होइन भने चाहिँ पापको छलले कतिजनाको हृदय कठोर हुन्छ, जब पनि एउटा मान्छेको हृदय नि पापको छलले कठोर हुन्छ नि, उसलाई पाप गर्नु केही जस्तो पनि लाग्दैन, केही जस्तो पनि लाग्दैन। बाइबलमा हामी स्यामसनलाई देख्छौँ, स्यामसन एउटा नाजरी थियो, नाजरी थियो, अनि उसलाई जन्मिनुभन्दा अगाडि नै स्वर्गदूतले आएर भनेको थियो कि यो चाहिँ एउटा नाजराइट हो, यसको शिरमा छुरा नलागोस्, यसको शिरमा छुरा नलागोस्, यसले कुनै किसिमको कडा मध्य नपिउनु, दागको फलबाट नखानु, दागको दाना पनि नखानु भनेको थियो। अनि उसको जीवनमा जब अभिषेक आउँथ्यो नि उसले जे पनि गर्न सक्थ्यो, त्यति साह्रो बलियो थियो यो मान्छे, तर के भयो भने नि पापको छलले उसको हृदय बिस्तारी कठोर हुन थाल्यो, बिस्तारी कठोर हुन थाल्यो, अनि के गर्नु थाल्यो ऊ, बाइबलमा भनेको छ ऊ चाहिँ नि ऊ बिस्तारी बिस्तारी उसको जीवनमा एउटा डेटोरिएसन आयो, ऊ चाहिँ तल झऱ्यो भनेको छ, हेर्नुहोस् है, उसको जीवनमा नि ऊ एउटा तिम्ना भन्ने ठाउँमा झऱ्यो भनेको छ, झऱ्यो, झर्नु थाल्यो, उसको लेभल, उसको स्पिरिचुअल लेभल के हुन थाल्यो, डाउनफल हुन थाल्यो। अब उसलाई त त्यति साह्रो भनेको थियो, त्यो नेजराइट भाउमा त उसले अर्कोसँग विवाह मतलब गैर यहुदीसँग त कुरै नगर्दा पनि हुन्छ, उसको त्यो नेजराइट भाउभरि त ऊ त एकदमै आफैलाई चोखो राख्नुपर्थ्यो, इभन विवाहदेखि पनि उसले आफैलाई वञ्चित राख्नु पर्थ्यो, तर ऊ बलियो भयो, शक्तिशाली भयो, पढ्यो है, एकदमै जान्ने भयो, योग्य भयो, स्यालेरी पाउने भयो, इन्कम पाउने भयो, त्यहाँदेखि त के गर्न थाल्यो, उसलाई मन परि पो गर्न थाल्यो, आमा बाउलाई पनि लग्यो, अनि ऊ त झऱ्यो त ओह्रालोतिर, ओह्रालोतिर झऱ्यो, तिम्ना भन्ने ठाउँमा झऱ्यो, त्यहाँ एउटा केटीलाई देख्यो, उहीसँग बिहा गर्छु भन्यो,
के भयो त्यहाँदेखि उसको जीवनमा नि एउटा शिक्षा लिने ठाउँ अर्ती लिने ठाउँ नै थिएन। पापको छलले नि उसको हृदयलाई कठोर बनाउँदै गयो किन अभिषेक आइरहेको छ। तर अभिषेक चाहिँ उसको जीवनमा किन आएको थियो भन्दाखेरि त्यो चाहिँ उसको बुलावटको हिस्सा थियो, द्याट वाज द पार्ट अफ हिज कलिङ। तर उसले के गर्यो त्योसँग पनि उसले खेलाइची गर्न थाल्यो, खेलाइची गर्न थाल्यो। कतिजनाले नि त्यसरी गरिरहेको छ आजको दिनमा, थुप्रो सेवकहरू बेविचारमा लडिरहेको छ, पैसामा लडिरहेको छ, घिनलाग्दो कुराहरूमा लडिरहेको छ आज। किन? ओभर कन्फिडेन्स, ओभर कन्फिडेन्स। कतिजनाले अर्काको परिवारहरूलाई भत्काइरहेको छ, ओभर कन्फिडेन्स। सुन्नुहोस्, त्यो गलत हो, रङ हो, यो अर्थी हो। सुन्नुहोस्, तपाईँ आज त्यस्तो व्यक्ति हुनुहुन्छ भने त्यो गलत हो, त्यसो गर्नु हुँदैन, यो अर्थी हो। स्यामसनले के गर्यो? ओह्रालो झर्नु थाल्यो, त्यहाँदेखि के गर्नु थाल्यो? बिस्तारै बिस्तारै रक्सी पिउनु थाल्यो, त्यहाँदेखि बिस्तारै बिस्तारै फ्लर्ट पनि गर्नु थाल्यो। गर्दा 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 के भयो? एक दिन उसलाई शत्रुले समात्यो, शत्रुले समात्यो। अनि के भयो? शत्रुले समात्ने बित्तिकै उसको आँखाहरूलाई उखालिदियो। अघि एउटा शक्तिशाली व्यक्ति थियो नि, त्यहाँदेखि चाहिँ के भयो? ऊ चाहिँ गएर झ्यालखानमा, पलिस्थीहरूको झ्यालखानमा चक्की पिस्ने मान्छे भयो। कहाँको बुलावट, एउटा नाजरी, एउटा न्यायकर्ताको बुलावटदेखि चाहिँ कहाँ पुग्यो? ऊ चक्की पिस्ने ठाउँमा पुग्यो। आज कतिजना नि त्यस्तो बुलावटदेखि नि चक्की पिस्ने ठाउँमा बसेर चक्की पिस्दैछ आज। किन? अब रेभोल्युसन नै छैन, बन्द भयो नि त, बन्द भयो, प्रकाश बन्द भयो। उसले देख्दैन परमेश्वरको कुराहरू, उसले परमेश्वरको कुराहरू बुझ्दैन। अन्त त्यो बन्द भएपछि त मान्छेको के हुन्छ? के आइडियाहरू लगाउनु पऱ्यो नि सफल हुनु, जीविका त चलाउनै पऱ्यो नि त। आज कतिजनाले यस्तो दुरुपयोग गरिरहेको छ आफ्नो जीवनलाई, आफ्नो बुलावटलाई। मेरो प्रियहरू, आज म तपाईँलाई भन्न चाहन्छु, पापको छलले नि हाम्रो हृदयलाई कठोर बनाउनु दिनु हुँदैन। किन भन्दाखेरि चाहिँ नि, किनभने त्यो कठोर बनाउनेहरूमाथि चाहिँ हामीले अघि पढ्दैथ्यौँ, जसले चाहिँ आफ्नो हृदयलाई कठोर बनाएको छ तिनीहरूमाथि चाहिँ परमेश्वरको क्रोध आउँछ, परमेश्वरको क्रोध आउँछ, क्लिन्जिङ फायरमा। उनीहरू नि यदि पहिलो पुनरुत्थानमा उठाएन भने, पहिलो पुनरुत्थानको योग्य जीवन नजिकन ऊ सुत्यो मर्यो भने चाहिँ नि एक दिन ऊ बौराइ उठ्छ, तर लाजको निम्ति बौरी उठ्छ भनेको छ बाइबलमा। लाजको निम्ति बौरी उठ्छ, यो भर्सलाई पढ्छु ल लास्ट, म तपाईँहरूले मसँग खोल्नुहोस्। यौन्नाको किताब 5 अध्यायमा हामीले पढ्यो भने नि त्यो कुरालाई भेटाउँछौँ। 5 अध्यायको 29 र 30 पदलाई हामी पढौँ। त्यो कुरालाई दानियलले पनि भनेको छ, मैले खासमा दानियलको किताबमा हेर्दै थिएँ। दानियलको किताब 12 अध्यायमा कहाँ लेखेको रहेछ एकजनाले मलाई त्यो पनि हेरिदिइराख्नुहोस्। यौन्नाको किताब 5 अध्यायको 29 अनि 30 पदमा के भनेर लेखेको छ? अनि भलो गर्नेहरू जीवनको बौरी उठाएको निम्ति र दुष्ट काम गर्नेहरू चाहिँ दण्डको बौरी उठाएको निम्ति निस्किआउनेछन्। हेर्नुहोस् है, बाइबलमा भन्दैछ, यौन्नाको किताब 5 अध्यायको 29 पदमा त्यो भन्दैछ। अर्को चाहिँ दानियल 12:2 पदमा पनि त्यही कुरा लेखेको छ। दानियल 12:2, यौन्ना 5:29मा दानियल 12:2 लेखिराख्नुहोस्। त्यहाँ के भनेर लेखेको छ? अनि पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये धेरैजना, कतिजना अनन्त जीवनको निम्ति र कतिजना चाहिँ शर्म र अनन्त घृणाको निम्ति बिउजाइनेछ। तपाईँ पहिलो पुनरुत्थानको योग्य जीवन तपाईँले जिउनु भएन भने चाहिँ तपाईँ बौराई उठ्नुहुन्छ एक दिन। हामी बौराई उठ्छौँ तर अनन्त घृणाको लागि। अब यो चाहिँ अर्थी हो, यो चाहिँ हप्काई हो। हेर्नुहोस्, प्रभु यीशु ख्रीष्टले पनि त्यही कुरा भन्नुभयो, दानियलले पनि त्यही कुरा भन्नुभयो। एउटै वर्डलाई कोट गरेको छ दुवै ठाउँमा। मान्छे दुई प्रकारले बिउताइन्छ,
एउटा चाहिँ अनन्त लाजको लागि, अनन्त घृणा, अनन्त शर्मको लागि, अर्को चाहिँ नि महिमाको लागि उठाइन्छ। तपाईँ कुन ठाउँमा पढ्नुहुन्छ आज? कुन ठाउँमा? म चाहिँ बिचमा पढ्छु, छैन यहाँ बिच नै छैन रहेछ, बिच नै छैन रहेछ। कतिजना नि बिचमा बसिरहेको छ, दोधारमा बसिरहेको छ है। बाल पनि ठिकै लाग्छ, प्रभु पनि ठिकै लाग्छ, बाल र प्रभु मिसाउँदा पनि ठिकै लागिरहेको छ कतिजनालाई। बिचमा नबस्नुहोस्, कम आउट, त्यहाँबाट निस्किनुहोस्। किनभने जब त्यो पापको छलले मान्छेको हृदय कठोर हुन्छ नि, त्यो कठोर हृदय भएकाहरू चाहिँ नि एक दिन शर्मको लागि बिउतिन्छ। संसारले के भन्छ, मान्छेको थियोलोजीले के भन्छ, कसैको डक्ट्रिनले के भन्छ, त्यो इम्पोर्टेन्ट होइन मेरो प्रियहरू। परमेश्वरको वचनले जे भन्छ त्यो चाहिँ इम्पोर्टेन्ट हो। ओ, हामी त यस्तो ब्याकग्राउन्डको हो कि, हामी त यो डक्ट्रिनको हो, हाम्रो यो डक्ट्रिनमा चल्दैन, तपाईँ डक्ट्रिनको पेपर लगेर जान सक्नुहुन्न प्रभुको अगाडि जाँदै गर्दाखेरि। मलाई त हामी त यो डक्ट्रिनको हो कि, हामी त पवित्र आत्मा नमान्नेहरू हो, त्यो दिन मिल्दैन तपाईँ पवित्र आत्मा नमान्ने भनेर, त्यो पेपर चल्दैन, त्यहाँ त्यो डकुमेन्ट्स चल्दैन। ओ, हामी त वान सेफ्ड अलवेज सेफ्ड विश्वास गर्नेहरू हो कि, चल्दैन त्यो पनि, चल्दैन। यो कुरा चाहिँ चल्छ, दानियलको किताब 12:2 चल्छ, यौन्नाको किताब 5:29 चल्छ। तपाईँ कहाँ हुनुहुन्छ? वेयर आर यु टुडे? आज कहाँ हुनुहुन्छ मेरो प्रिय हो? हामी नि दिन प्रतिदिन हामी अझै चोखिनु जरुरी छ, दिन प्रतिदिन हामी अझै सफा हुन जरुरी छ। दानियलको किताब 12 तपाईँले हेर्दै हुनुहुन्छ, 10 पढ्छु। यहाँ सर लेखेको छ, धेरैजना शुद्ध पारिने छन्, सेता बनाइने छन् र खारिने छन्, तर दुष्टहरूले त दुष्ट काम नै गर्नेछन्, अनि दुष्टहरूमध्ये कसैले पनि बुझ्ने छैनन्, तर समझदारहरूले यो बुझ्नेछन्। दुष्टले बुझ्नु पनि बुझ्दैन भनेको छ यो कुरा। प्रकाशको किताब 22:14 पनि त्यही भनेको छ, फोरीहरू फोरी नै भइरहोस्, दुष्टहरू दुष्ट नै भइरहोस्, धर्मात्माहरू धर्मी नै भइरहोस्, पवित्रहरू पवित्र नै भइरहोस्। यदि दुष्टको क्याटेगोरीमा छ भने नि यो कुरा बुझ्दैनौँ हामी, एकछिन बुझेको जस्तो हुन्छ, हामी बिर्सिहाल्छौँ, हाम्रो माइन्डबाट उडिहाल्छ। तर हामी साँच्चै नै धर्मी जीवन जिउने चुनाव गरेको छ भने आजको वचन त हाम्रो लागि एउटा गतिलो बेत हो, इट्स अ बिग ब्लो, ठुलो मुक्का हो, जसले हाम्रो हृदयलाई पखाल्छ, जसले हाम्रो हृदयलाई शुद्ध गर्छ।